zero fund volunteer based organization. Robin Hood Army is actually a Harvard Business School case study. Case study, yeah. Oh, okay. Because like now you have my attention. ए बच्चाले के गर्छ र पनि भन्ने मान्छेहरू छन् त्यहाँ हैन. अब के गर्ने, अब बच्चाले नै गरिरहेछ, हजुरले भनिराख्नु भएको छ, भन्ने हो हिँड्ने हो हैन. इट्स मोर लाइक अलवेज नै 1% डाउन बिकज हङ्गर भनेको ठुलो नै प्रब्लम हो हैन. exactly. I think you should talk about this because like उनीहरुको वेबसाइटमा नि 1% like down. it always mentions 1% down भनेर के. It is something like पछाडी हेर्दा फेरि केही गराएको छु भन्ने कुरा चाहिँ हुनु पर्यो के. सो जस्ट डोन्ट लाइक वेट फर अ चेन्ज, बी द चेन्ज हैन. अनि सकिन्छ भने लिड द चेन्ज के. So like नट ओन्ली द्याट, हजुरहरूले यति पनि गरिसक्नु भयो कि हजुरहरूले एउटा मेन्टालिटी के सेट गरिसक्नु भयो भने जे छ विदेशमा छ, नेपालमा छैन भन्ने कुरा. हजुर लाइक इभन लाइक आई शुड से हजुरहरूले बिकज हैन. I'm Kritisha And I am Aditya. and we'd like to welcome you all to Tiki Channel the podcast, and this is episode 17. And today we have Ojan Parajuli, who is a Robin of a Robin Hood Army, and we're actually so glad you reached out to us. We went through the profile, like Robin Hood Army ko barema. So we actually got to know about it, but for the sake of our listeners or viewers, can you please tell us what Robin Hood Army is? Okay, so Robin Hood Army is a zero fund volunteer based organization. So हाम्रो मेन मोटो चाहिँ सर्भ द हङ्गी सिटिजन हो. यसमा हामीले कसरी गर्छौँ भन्दाखेरि जुन सर्प्लस अमाउन्ट अफ फुड हुन्छ रेस्टुरेन्टमा बाँकी भएको, रेस्टुरेन्टहरू हुन सक्यो, होम किचन हुन सक्यो, अरू इभेन्टहरूमा त्यो चाहिँ हामीले उठाएर चाहिँ लेस फर्चुन मान्छेहरूलाई डेलिभर गरिदिन्छौँ. सो इट वाज स्टार्टेड ब्याक इन 2014 इन इन्डिया, दिल्लीबाट. अनि अहिले चाहिँ वी स्टार्टेड हियर इन नेपाल इन 2016. अनि या त्यही हो, टकिङ अब लाइक रबिन हुड आर्मी. सो लाइक वी हेभ डिफ्रेन्ट इनिसिएटिभहरू जस्तै रबिन हुड एकाडेमी पनि छ. अनि वी आर डुइङ अ एकाडेमी ग्रिन अहिले चलिरहेको छ. सो इट्स मोर लाइक अ कम्युनिटी बिल्डअप कम्युनिटी छ एउटा, जहाँ चाहिँ द पिपल हु वान्ट टु हेल्प and you reach out more people and help the homeless, helpless people. So it's more like a community organization bhanda pani we have make a community bhandim, because there are like Robin who are not going as a volunteer, but there are some people like who help us, I know. Like probably also pani euta Robin hununcha because you help us to reach more people, you know. Okay, so basically Robin is someone who helps out. Yeah, absolutely. We take it like that. So there is a story पनि नि Robin Hood Army, Robin Hood not Robin Hood Army, Robin Hood एउटा स्टोरी पनि छ नि, जहाँ चाहिँ त्यो एउटा क्यारेक्टर रबिनले चाहिँ किङहरूबाट त्यो पैसाहरू उ गरेर गरिबहरूलाई बाँडिदिन्छ, तर हामी चल्दैनौँ. तर त्यस्तै नै भनौँ. यो चाहिँ खासमा एउटा सो आवर को फाउन्डर निल घोषले चाहिँ पोर्चुगल घुम्दाखेरि चाहिँ एउटा मोडल रिफुड वाला अर्गनाइजेसनबाट त्यो एउटा मोडल चाहिँ ब्याक होम इन्डिया आएर चाहिँ स्टार्टेड बिग होइन, विथ हेल्प अफ हिज फ्यु फ्रेन्ड फ्रम दिल्ली युनिभर्सिटी, आनन्द सिन्हा एन्ड फ्यु मोर. सो अहिले चाहिँ हामी 210 सिटिजमा छौँ. वी हेभ सर्भ ओभर 70 million plus meals, अनि वी हेभ लाइक 78,000 volunteer base. So right, we are doing good all around. Yeah, it seems like a huge organization or a community. So नेपालमा चाहिँ अलिक कम नै छ अहिले, because what happened was like it started in like 2016 by Chirag and Shashank. तर त्यो 2016 मा like बाहिर चाहिँ 2014 मा, 2015 मा पाकिस्तान भयो, अनि 2016 मा चाहिँ नेपाल अनि श्रीलङ्का. So it's pretty young. Not me, like I didn't do like Chirag र Shashank दाले चाहिँ स्टार्ट गरिछ Army in Nepal. Yes. Right, okay. So like Robin Hood Army International, it was started by Neil Ghosh and Anand Sinha. Yeah, but it was started in 2014. In 2014. Yeah, so it's pretty young भनेको. त्यतिखेर चाहिँ अनि 2016 मा चाहिँ चिराग र शशाङ्कले चाहिँ नेपालमा ल्याइसो. अनि आई जोइन्ड इन 2019. अनि अहिले त वी आर अलरेडी इन 3 cities in Nepal. रूपन्देही, चितवन, अनि त्यसपछि काठमाडौँ itself. अनि वी आर लाइक एक्सपान्डिङ, वी आर रिचिङ आउट टु मोर भोलिन्टियर पोखरामा पनि, विराटनगरमा पनि, अनि त्यसपछि वाट वाज अनदर प्लेस, पोखरा, विराटनगर, बाँके. Okay. So how does a 17-year-old, भनौँ न last year you were 16, so how does a 16-year-old get involved in यस्तो खाले कुराहरू? म चाहिँ बच्चादेखि नै आई वाज मोर लाइक अलि हेल्प गर्ने खोज्ने मान्छेहरू. सो वाट ह्यापन वाज मेरो मामा घरको हजुरआमा युज टु हुन्छ नि, हाम्रो कपडाहरू सानो भएको कपडाहरू कलेक्ट गरेर सी युज टु हुन्छ नि डिस्ट्रिब्युट टु लाइक लेस फर्चुन गाउँमा होइन. अनि सी युज टु टेक मी के सँगै कपडा बाँध्नको लागि.
त्यतिखेर त के थाहा र के थियो र त्यो भन्ने होइन त्यतिकै दिन्थ्यो दिन्थेँ म त्यति नै थियो अनि स्लोली क्लास 9मा चाहिँ म चाहिँ लाइक केएमसी आई वाज लाइक आई हेभ ग्रेजुएटेड माई स्कुल फ्रम केएमसी सो केएमसीमा चाहिँ एउटा एसडब्ल्युसी क्लब भन्ने हुन्छ सोसल वेलफेयर क्लब त्यसपछि म प्रेसिडेन्ट भएँ त्यसपछि चाहिँ इट अल स्टार्टेड रबिन आर्मी चाहिँ एउटा फिल्टर कपीको भिडियो थियो ब्याक इन 2019 मैले हेरेको थिएँ त्यो फिल्टर कपीको भिडियो टाइप्स अफ फुड इन म्यारिज समथिङ लाइक त्यही नै थियो टपिक होला आई गेस अनि त्यहाँबाट चाहिँ आई केम टु नो अबाउट रबिन आर्मी त्यसपछि सिम्पल गो टु वेबसाइट फिल द फर्म अनि त्यसपछि समवन विल रिच यु त्यहाँबाट स्टार्ट भयो अनि त्यसपछि त लाइक अलरेडी अ फ्यामिली अहिले चाहिँ मोर लाइक अ फ्यामिली अहिले चाहिँ सो दिस इज वाट यु इन्भल्भ इन फुल टाइम अहिले मोस्ट अफ फुल टाइम नै भनौँ लाइक मोस्ट अफ द टाइम आई सुड से बिकज म चाहिँ अलिकति एक्टिभ चाहिँ लाइक यो लकडाउनमै भएको थिएँ लकडाउनमा चाहिँ हाम्रो मिसन 30M भनेर ग्लोबली 12वटा कन्ट्रिजमा चलिरहेको थियो मिसन 30 मिलियन चाहिँ कोभिडको बेला चाहिँ एटलिस्ट लाइक 30 मिलियन मान्छेहरूलाई चाहिँ मिल्सहरू दिने भन्ने एउटा मिसन थियो सो सेफ्टी मेजर्सहरू हाउ डिड यु लाइक सो लाइक सेफ्टी मेजर्सहरू त अब युज त गर्नै पऱ्यो होइन हाम्रो पनि सेफ्टीको कुरा हो बिकज त्यतिखेर त नेपालमा गइसकेको थियो धेरै माथि नै गइसकेको थियो वैशाख जेठतिरको बेला धेरै माथि नै गइसकेको थियो तर सेफ्टी भन्दा पनि त्यो प्रब्लमहरू जुन लेभलले फेस गरिरहेको थियो त्यो चाहिँ बिग थियो के टु बी अनेस्ट लाइक बिग नै थियो नि त किनभने लाइक माइग्रेन्ट वर्कर्स वेयर लाइक अन फुट गइराख्नु भएको थियो गाउँमा काठमाडौँकै लेबर्सहरूको हालत दर्दनाक थियो क्या त्यतिखेर वी फेल्ट के त्यो कुरा होइन अनि त्यसपछि सेफ्टी त वाट वी युज टु डु इज वी युज टु बी फुल इन युनिफर्म पिपी लाएर होइन मास्कहरू ग्लोभ्सहरू लाएर अनि हामीले चाहिँ हातमा चाहिँ दिँदैन थियौँ वी युज टु लाइक ड्रप इट उहाँहरूको कम्पाउन्डमा न त कुनै स्कुलहरूमा गएर वी युज टु लाइक सेपरेटेड अनि त्यहाँबाट उहाँहरूले आफै नै उठाउनुहुन्थ्यो सो हाउ वाज द रेस्पोन्स फ्यामिलीको साइडबाट बिकज इट्स नट जस्ट तिम्रो सेफ्टी नि त होइन फ्यामिली पनि हुन्छ एल्डरलिजहरू हुन्छ सो द फर्स्ट तर हामीले कोभिडको बेलामा वी गेभ हाउस टु क्वारेन्टिन पनि फर्स्टमै सो लाइक इट वाज अल्सो लाइक फोर्स बाई अब फ्यामिली के ल गर न केही भनेर तर सेफ्टीको इस्यु चाहिँ वाट आई डिड वाज म आई थिङ्क लाइक 3 महिना कि 4 महिना त म फ्यामिलीको कन्ट्याक्टमै आइन इट वाज मोर लाइक बिङ अन द फिल्ड एन्ड हेल्पिङ पिपल सो त्यो 3-4 महिनाको चाहिँ म फुल क्वारेन्टिनमै थिएँ घर जाँदाखेरि चाहिँ तर कोभिड चाहिँ एकचोटि पनि भएन थ्याङ्क गड How is your family supportive about all of these things? So family supportive त being a like 17-year-old guy होइन तर रबिन आर्मीमा धेरै जसो चाहिँ वर्किङ प्रोफेसनल नै हुनुहुन्छ होइन धेरै जसो चाहिँ तर एउटा हदसम्म चाहिँ स्टुडेन्टहरू पनि हुनुहुन्छ म चाहिँ अब एज अ स्टुडेन्ट लाइक इकोनोमिक ब्याकग्राउन्ड छैन केही पनि होइन अब एज इट्स अ जेरो फन्ड अर्गनाइजेसन अब इकोनोमीको कुरा त परेकै कुरा भयो होइन सेल्फ मोटिभ नि छैन होइन कुनै नि अर्गनाइजेसनले सेल्फ मोटिभ गर्दैन उनीहरूले आफ्नो लागि गराए होइन तर हाम्रो अर्गनाइजेसनमा त फन्ड नै आउँदैन नि त वी आर अ कम्प्लिट जेरो फन्ड अर्गनाइजेसन त द भेरी इन्ट्रेस्टिङ थिङ अबाउट रबिनहुड आर्मी इज द्याट दे हेभ द गोल्डन रुल पोलिसी के सो बेसिकली दे डु नट टेक एनी मनी पैसा एज डोनेसन दे ओन्ली टेक इन काइन्ड्स हैन मटेरियलिस्टिक थिङ्सहरू एक्ज्याक्टली अनि त्यही म नै हेरिरहेको थिएँ तिमीहरूको अनि Neil Ghosh, right? Neil the Ghosh, founder. yeah. Usko like this Robinhood Army is actually a Harvard business ko case study. Case study, yeah. Oh, okay. Because like now you have my attention. I mean like because there's no fund, na? And if it's like operating in I think 210 cities. Yeah, 210 cities is across 35 countries, I guess, na? 13 countries. Oh, 13 countries. And it's going big, beyond, yeah. It's like bigger than most of the organizations. So like अब उसको फेरि निल घोषको चाहिँ इट्स लाइक कस्तो सिलिकन भ्याली जस्तो खालेको छ क्या लाइक नो सिस्टम देयर इज देन के भन्छ आई थिङ्क रिसर्च ग्रुप छ अनि देयर इज के भन्छ मोटिभेसन समथिङ जस्ट लाइक देयर आर डिफ्रेन्ट ग्रुप्सहरू जस्तै म एक्जाम्पल दिँदाखेरि चाहिँ नेपालमा चाहिँ के छ भन्दाखेरि सो हामी एउटा चाहिँ लाइक सिटी वाइज हुन्छ कि सिटी इन्डिपेन्डेन्टली चलिरहेको हुन्छ नि जस्तै काठमाडौँको सिटीले काठमाडौँकै कम्युनिटीलाई हेरिरहेको हुन्छ रूपन्देहीको सिटीले रूपन्देहीको कम्युनिटीलाई हेरिरहेको हुन्छ सो वाट वी डु इज वी मेक अ कोर टिम होइन अब कोर टिममा चाहिँ वाट वी मेक इज लाइक डिफ्रेन्ट रेस्पोन्सिबिलिटीहरू दिन्छौँ जस्तै एउटाले एक्सपान्सनको रेस्पोन्सिबिलिटी दियो होला एकजनाले भोलिन्टियर रिच आउटको रेस्पोन्सिबिलिटी लियो होला एकजनाले सोसियल मिडियाको रेस्पोन्सिबिलिटी होला लियो होला सो इट्स मोर लाइक जो लिड गर्छ उनै हो क्या लिडर लाइक त्यो डिफाइन लाइक प्रेसिडेन्टवाला कुराहरू हुँदैन कि सो आई एम लिडिङ द ग्रुप अहिले किन भन्दाखेरि आई एम एक्टिभ अहिले
Exactly. And so because it's such a big organization and it's operating in 13 plus countries, I know. So how do you keep the motivation going on? Okay? Because there are people who are working for data, but they're doing it voluntarily and no money, nothing. So Harvardले चाहिँ like motivation कसरी हुन्छ हैन? How do you like त्यो ट्यालेन्टलाई कसरी स्टिल लाइक स्किल गरेर राखिराख्ने अनि मोटिभेसन चाहिँ कहाँबाट आउँछ भने लाइक स्टडी भइरहेछ सो वाट इज योर टेक अन इट भन्नाले लाइक हाउ डु यु गेट मोटिभेटेड लाइक सो मोटिभेट चाहिँ कसरी भइन्छ भन्दा फेरि लाइक फेडरल रबिन पनि होइन दे आर सो हेल्पफुल के जे कुरामा पनि जस्तै कोही मान्छेले जस्तै काठमाडौँमा हुँदा फेरि इफ आई हेभ अ ट्रान्सपोर्टेसन आई विल फिगर इट आउट राइट कोही छ ट्रान्सपोर्टेसन यु विल फिगर इट आउट अब कोही रेस्टुरेन्ट पार्टनरसँग उ भएको छ नि यु विल फिगर इट आउट राइट सो इट्स मोर लाइक हुन्छ नि जो फ्री टाइममा गर्ने हो कि लाइक वी हेभ अ भोलिन्टियर बेस अफ 17,000 तर एक्टिभ हुने बेलामा चाहिँ दे आर लाइक 15 to 20 पिपल गोइङ अन अ ड्राइभ के सो इट्स मोर लाइक हुन्छ नि तिमी आउनै नै पर्छ भन्ने छैन इफ यु आर फ्री टु कम होइन यु क्यान जोइन के अनि इफ लाइक इट कुड बी लाइक कम्युनिटी नजिकै भयो भने यु क्यान जोइन बट इट्स मोर अफ अ कम्युनिटी थिङ हैन द्याट इज द मोटिभेसन जस्तो लागिरहेछ मलाई चाहिँ बिकज एज आई हेभ हर्ड इज लाइक they're like doctors and lawyers who are like absolutely. actively doing this in their free time. Free time, like more like Saturday or Sunday weekend go where we do, you know. As like India and Pakistan is big neither. Like there are almost like 150 or 170 cities so India and Pakistan matra you know. So there is a big ke that's it. अनि त्योले पनि हामीलाई मोटिभेट गरिरहेको हुन्छ के and as we like not only use like food as a medium like we do have a like menstruation hygiene drive हुन सक्यो अनि त्यसपछि अरू ड्राइभहरू पनि भइरहेको हुन्छ नि त सो इट किप्स अन मोटिभिङ के त्यो हुन्छ नि अर्गनाइजेसनले केही पनि नगरेको चाहिँ दिनु हुँदैन के there will be something we are doing के so I'll come to the main problems that they are addressing and हाम्रो जुन चाहिँ यो world के food waste issue छ नि is like such a dumb problem के because we are basically like we have a food surplus हुन्छ नि exactly most of the places are they're throwing food हैन and there are like certain reasons in the world where there's no food के like, this is such a dumb problem but then like there are basic ways to solve it like they are doing it exactly भन्छ नि it's so simple है सिम्पल छ तर मान्छेले लास्ट नै सिम्पल लिन्छन् के त्यहाँ टाइम होइन जब मान्छेहरूले सोच्छन् कि एक टाइमको फुड तिमीहरूले दिएर के हुन्छ सो वर्ल्ड ब्याङ्कको डाटा हेर्दा फेरि एउटा लाइक मिडियम लेभलले दिनको 300 रुपियाँ कमाउँछ नेपाली है 300 रुपियाँ नेपाली कमाउँछ भने उसले उसको फ्यामिली नै 4 जना हुन्छ 3 टाइम खाना खानु चाहिँ कति पुग्छ होला कि उनीहरूलाई भनिसो त एक दिनकै मोमो नै अहिले 130 पुगिसकेको लाइक सिम्पली लाइक मोमो इज समथिङ लाइक नेपाली डिस नि त सो आई टुक द्याट एक्जाम्पल सो एक टाइमको मिल्सले चाहिँ धेरै नै फरक पार्छ सो लाइक देयर इज फर पिपल होइन जसले जस्तै अब हुन्छ नि यो लेबर्सहरूले भिडी खाने टोब्याको कन्ज्युम गर्ने कारण चाहिँ त्यो हो कि एउटा अब उनीहरूलाई अब खानै पाउँदैन उनीहरूले टोब्याको खाएर उनीहरू चाउँदै बस्छ नि त्यसपछि उनीहरूलाई त्यो भोकको उनी जाग गरिदिन्छ कि अनि एउटा त्यो एपेटाइट सप्रेस गर्छ अनि त्यो हुन्छ नि के अरे त्यो कागज बोतलहरू उठाउने उहाँहरूसँग एउटा ब्ल्याक कलरको पोलिस हुन्छ कि त्यो जुत्ताहरू भनेर गम जस्तो दे डोन्ट इट त्यो सुँगेर लाइक दे फिल द एपेटाइट के त्यस्तो छ सिचुएसन अनि अब नेपालमा खासमा के छ नेपालमा हेर्दा फेरि नेपालमा बाटोमा त देखिँदैन राइट बाटोमा धेरै लाइक 1-2% मात्रै देखिरहेको हुन्छ तर के छ नेपालमा भन्दा फेरि वी मोर लाइक अ मिडल क्लास कन्ट्री नि त धेरैजना मिडल क्लास फ्यामिलीमा भइसिन्छ नि त तर त्यो प्रब्लमहरू चाहिँ उहाँहरूले देखाउनु हुन्न कि अनि जब जस्तै यो कोभिडकै बेला 1-2 हप्तामै मान्छेहरू डाउन भइसकेको थियो कि डाउन नै भइसक्यो न सेभिङ छ उनीहरूसँग न खानाकुरा छ अब के गर्ने त उनीहरूले त्यो त लाइक 1 वर्षमा केही पनि देखिँदैन नि त त्यो बेलामा देखियो कि ल प्रब्लम चाहिँ छ है नदेखाएको मात्रै हो भन्ने कुरा चाहिँ आई थिङ्क द प्रब्लम अलवेज एक्जिस्टेड अझै पनि छ अनि लाइक दिस द प्रब्लम इज गोना बी देयर फर अ व्हाइल सो हामीले त्यो मोटिभ लाइक यु टोल्ड लाइक कसरी मोटिभ गर्छ भन्दा फेरि सो वी हेभ अलरेडी सब लाइक 70 मिलियन मिल्स globally तर we always say it's like but then break it down hey there are 17 million meals whatever you know but then like how do you do it on a day-to-day basis do you have like contacts with like any restaurants and where do you go like ghar ma gaera dinchau ki is there a certain place where people can come and have food so yesto huncha how does city what we do is one of the procedure huncha ni jun city khulnako लागि त्यसमा चाहिँ scouting पनि हुन्छ के so first मा चाहिँ what we do is we scout city as in Robin हामीको city जस्तै काठमाडौँको कुरा गर्दा फेरि what we did was we went to like some areas कहाँ छ फिगर आउट गऱ्यौँ कतिजना छन् मान्छेहरू अनि त्यसपछि के भइदिन्छ भन्दा जस्तै रेस्टुरेन्ट पार्टनरहरू आइरहेको हुन्छ जस्तै रेस्टुरेन्ट पार्टनरले मैले आजलाई चाहिँ तिमीहरूलाई 200 मिल्सहरू चाहिँ मैले तिमीहरूलाई दिनुभयो तिमीहरूले कहाँबाट दिन्छौ भनेर सोध्नु भयो सो वी फिगर आउट 200 जना मान्छे कहाँ छ so does it happen like daily basis ma change daily basis ma if we get
डेफिनेटली विल डु होइन इफ यु गेट तर इफ यु डोन्ट अब So is it like based on does it like entirely depend on the food restaurants or restaurant absolutely like food ko लागि चाहिँ restaurant नै हो restaurant corporate house हरु हैन industries हरु if they give we do नत्र अब कुनै बेला हार्ड नै छ सिचुएसन and we really need to help भन्दा फेरि we do it by ourselves. So you guys like go out and cook yourself and like give them meals? Sometimes we do. And like how do you distribute the meals? How do you like fund that? Yeah. Like sometimes यस्तो restaurant जस्तै अब restaurantले food दियो भन्दा is our main motto to deliver it right on time. त्यो सिधै त्यो कुरा. But how do you do it? By our own transportation, right? So deliver where? Like in their homes? यस्तो गर्छौँ रेस्टुरेन्टको जस्तै एउटा रेस्टुरेन्ट झम्सिङको रेस्टुरेन्टले हामीलाई ल स्पोन्सर गर्छु टायर अप गरौँ भन्यो भने वी गो देयर होइन फर्स्टमा एन्ड वी आस्क देम कतिवटा मिल्स छ भनेर जस्तै अब 100 मिल्स होला मिल्स भयो भने द कुपन द एरियाको स्लम्स एरियाजहरू छ नि त्यो युएन पार्कतिर वी गो देयर लाइक दे आर लाइक 100 पिपल देयर सो हामी त्यहाँ गएर वी डेलिभर इट सो त्यो लोजिस्टिक खर्च त त्यो हामी आफै नै बेर्छौँ होइन मोस्ट अफ द टाइम तर इन्डियामा चाहिँ उबर इन्डियाले फ्री राइड दिइरहेको हुन्छ इट्स बिग नि त त्यही भएर उबर इन्डियाले चाहिँ फ्री राइड दिइरहेको हुन्छ नेपालमा त वी डु इट बाई आवरसेल्फ अब कहिले कोहीको स्कुटर हुन्छ वी टेक इट कहिले कोहीको कार हुन्छ वी टेक इट सो लोजिस्टिक खर्चमा चाहिँ त्यस्तो प्रब्लम चाहिँ आएको छैन बिकज हामी आफै नै बियर गरिरहेको छौँ त्यति त गर्न सकिहाल्छ नि सो तिमीहरू आफै नै गएर त्यो स्लम्सहरूमा गएर एन्ड यु गाइज लाइक डिस्ट्रिब्युटेड या डेली बेसिसमा चाहिँ हुन्छ कहिलेकाहीँ हुँदैन कहिलेकाहीँ 1 महिना नै बन्द भइरहेको हुन्छ Okay. So it's not something like a daily routine to need regular. If we do, like we are capable of doing it, होइन तर अब भइरहेको हुन्छ हप्तामा एकचोटि फर स्योर भइरहेको हुन्छ एभ्री स्याटरडे चाहिँ वी डु ड्राइभ्स होइन एभ्री स्याटरडे चाहिँ भइ नै रहेको छ नेपालमा पनि भइरहेको छ जताततै नै स्याटरडे सन्डे चाहिँ हुन्छ फर स्योर हुन्छ तर बिचको दिनहरूमा इफ वी गेट रेस्टुरेन्ट पार्टनर वी टायर अप अहिले नेपालमा चाहिँ वी डोन्ट हेभ लाइक रेस्टुरेन्ट पार्टनर्सहरू अलिक धेरै बिकज त्यस्तै नै छ अहिले होइन मान्छेहरूलाई नथाहा भयो भने नै होला जस्तो लाग्छ बिकज जसरी इन्डियामा ग्रो भएको छ इन्डियाको कल्चर र नेपालको कल्चर त मिल्छ नि त त्यही भएर त्यस्तो रेस्टुरेन्ट पार्टनर्सहरू भन्दा पनि हामीसँग चाहिँ इन्डिभिजुअल पार्टनरहरू कोअपरेट हाउसहरू चाहिँ धेरै जोडिराख्नु भएको छ अहिले सो लाइक रेस्टुरेन्टसँग पनि इज बिकज लाइक रेस्टुरेन्टहरूसँग हामीले टायर अप लाइक त्यो उनी राखेको छैनौँ क्या हामीले प्रपोजल नै नराखेको भएर पनि हो बिकज नो बडी नोज नि त के भइरहेछ भन्ने सो कोअपरेट हाउसेसहरू हाउ डु दे हेल्प डु दे गिभ यु फुड उनीहरूको पनि जस्तै कोअपरेट हाउसहरूले कहिले फुड दिइरहेको हुन्छन् होइन लाइक इक्जाम्पल्सहरू जस्तै अब एनिभर्सरी भयो होइन कोअपरेट हाउसहरूको अब okay when they have their events so kitchenहरू राखेको बेला when they have extra food so that's what you collect अनि त्यसपछि लाइक कुनै बेला कोअपरेट हाउसहरूले इफ दे वान डु होइन फर सोसल कज बिकज लाइक सोसाइटीलाई पनि केही दिन खोजिरहेको हुन्छन् कोअपरेट हाउसहरूले दे वाट दे डु इज दे टायर अप विथ अर्गनाइज के अरे अब रेस्टुरेन्टहरू जस्तै एउटा रेस्टुरेन्टसँग उनीहरूले भनिदिन्छ यतिजना 80 मिल्सहरू चाहिँ चाहियो हामीलाई त्यो रेस्टुरेन्टलाई भनेपछि वी टेक इट फ्रम देयर सो त्यसरी हुन्छ Okay, so अहिले चाहिँ राइट नाउ यु डोन्ट ह्याभ मच रेस्टुरेन्ट पार्टनर्सहरू चाहिँ कम नै छ बिकज अब यहाँ नेपालमा चाहिँ त्यस्तो अब इन्डिया इज मोर लाइक हुन्छ नि उनीहरूले चाहिँ उनीहरू भइरहेको हुन्छ कि इभेन्ट्सहरू उनीहरू भइरहेको हुन्छ जस्तै म्यारिज पनि डे डु बिग नि त बिग इनफ के तर नेपालमा त त्यस्तै नै हुन्छ सो त्यो कारणले चाहिँ त्यस्तो रेस्टुरेन्ट पार्टनर नभएको चाहिँ होइन लाइक दे आर फ्यु रेस्टुरेन्ट पार्टी प्यालेसहरू वुड बी अ बेटर अप्सन लाइक रिसेन्टली वान अफ द ओपन पार्टी प्यालेस डेट होइन रिसेन्टली यो स्याटरडे दे डेट दे गेभ अस लाइक 150 मिल्स होइन रिसेन्टली सो दिइरहेको हुन्छ प्याटी प्यालेस पनि लाइक दे आर लाइक एनीबडी के लाइक इन्डिभिजुअलले पनि जस्तै हजुरले पनि आफ्नो बर्थडे मनाउँदै हुन्छ भने यु अल्सो गिभ राइट कम विथ अस सकेसम्म चाहिँ हामीले स्पोन्सर्सहरूलाई सँगै लिएर जान खोज्छौँ कि बिकज उहाँहरू पनि एक्सपिरियन्स गर्नु न चाहिँ हामीले चाहिँ एक्सपिरियन्स गरिरहेछौँ भन्ने कुराहरू सो एउटा के भयो त भन्दा मोनिटरी बेसिसमा काम नगर्ने कारणले चाहिँ एउटा ट्रस्ट चाहिँ बिल्डअप हुन्छ कि कहाँ जान्छ पैसा भन्ने त थाहा नै हुँदैन नि त अनि त्यो अब खाना चाहिँ हाम्रो खाना सर्भ गर्ने मात्रै होइन त्यो वेस्टेजलाई पनि कम गर्ने हो नि त हाम्रो मोटो दुइटा सो त्यो कारणले चाहिँ इट्स गोइङ गुड अनि व्हाट अबाउट द लुगा साइड अफ द थिङ्स ओके लुगा साइडवाला कुराहरू चाहिँ यस्तो भइदिन्छ जस्तै लुगाहरू मोटिस्टिङ थिङ्सहरू लुगाहरू मेडिसिन हुन सक्यो सेनिटरी प्याडहरू हुन सक्यो सो इफ समबडी गिभ अस होइन
हामीले स्काउटिङ गरे हुन्छौँ नि बिकज लाइक अर्फनेजहरूसँग नि कन्ट्याक्ट बिल्डअप भइसकेको छ बिकज हामीले 1-2 काठमाडौँको अर्फनेजहरू त हामीले 1-2 चोटि त भिजिट गरि नै सकेका छौँ होइन अनि त्यसपछि एउटा हुन्छ नि कम्युनिकेसन हुन्छ जस्तै कुनै अर्फनेजले जस्तै एउटा टिनेटर फाउन्डेसन छ उनीहरूलाई चाहिँ लकडाउनमा धेरै नै गाह्रो भइरहेको थियो कि अनि उहाँले हामीलाई कन्ट्याक्ट गरिसो वी सेन्ड लाइक 4 महिनाको रासन सो मोन लाइक दे कन्ट्याक्ट हस् कहिले काहीँ अनि अब जस्तै अहिलेको जुन प्रोजेक्ट न्यानो छ इट वाज मोर लाइक कन्ट्याक्ट भएरै हो नि त वान अफ द लाइक लोकल गाई आस्क मी टु लाइक वी क्यान हेल्प एनिथिङ इन एनी कजहरू अनि त्यसपछि वी स्टार्टेड विथ द लाइक ब्ल्याङ्केट एन्ड क्लोथिङ डिस्ट्रिब्युसन एज अ लाइक प्रोजेक्ट न्यानो सो इट्स मोर लाइक अब जहाँ चाहिन्छ अब जस्तै अस्ति हामीले रिसेन्टली त्यो सिन्धुपाल्चोकमा ल्यान्डस्लाइड फ्लडहरू गएको बेला वी हेल्प पोस्ट सिन्धुपाल्चोकको एउटा हेल्प पोस्टलाई वी सेन्ड मेडिसिन नै गर्दै हामीले पठाइदिएको थियौँ होइन सानो सानो मेडिसिनहरू सेनिटाइजर्सहरू सो त्यसो त्यतिखेर चाहिँ तरुस फार्मेसी भन्ने छ उहाँले चाहिँ हेल्प गर्नुभएको थियो अनि लुगाहरू पनि लाइक डु यु हेभ इभेन्ट्स वे यु लाइक लाइक इफ लाइक यस्तो हो क्या हाम्रो के भइदिन्छ भन्दा जस्तै प्रोजेक्ट न्यानो त वी हेभ प्लान नि त यो त प्लान टेल अस अबाउट प्रोजेक्ट न्यानो सो प्रोजेक्ट न्यानो इज अ हुन्छ नि प्रोजेक्ट न्यानो चाहिँ एउटा ब्ल्याङ्केट्स र क्लोथ डिस्ट्रिब्युट गर्ने ड्राइभ हो वी टेल इट लाइक ब्ल्याङ्केट एन्ड डिस्ट्रिब्युसन ड्राइभ भन्ने कारण चाहिँ वी टेल लाइक इभेन्ट चाहिँ हाम्रो ड्राइभ भनेर भन्छौँ त्यही भएर जतिखेर नि ड्राइभ भइरहेको हुन्छ तर धेरै मान्छेले ड्राइभको साथ राइड पनि भनिरहेको हुनुहुन्छ तर इट्स अ ड्राइभ भनेको चाहिँ स्पोन्सरबाट त्यो एउटा मिडियम हुन्छ नि जुन स्पोन्सरबाट खाना उठाएर बाटोबाट त्यो ठाउँसम्म पुगाउँदा अनि त्यो ठाउँमा डिस्ट्रिब्युट गरेको होल इभेन्टलाई चाहिँ वी टेल इट लाइक ड्राइभ होइन सो प्रोजेक्ट न्यानोको कुरा गर्दाखेरि चाहिँ प्रोजेक्ट न्यानो इज अ वी आर प्लानिङ टु हेल्प अ होल कम्युनिटी मुसर कम्युनिटी इन नवलपरासी डिस्ट्रिक्ट सुस्ता रुरल म्युनिसिपालिटी त्यहाँ चाहिँ वी आर हेल्पिङ 100 पिपल विथ ब्ल्याङ्केट्स 200 चिल्ड्रेन विथ क्लोथ्स एन्ड 100 अदर विथ विन्टर क्लोथ्स सो त्यो इभेन्ट चाहिँ वेन्सडे भइरहेको छ वी आर गोइङ देयर वेन्सडे सो आई सुड से लाइक राम्रै रेस्पोन्स आइरहेको छ बिकज लाइक वी हेभ कलेक्टेड अराउन्ड लाइक 90 ब्ल्याङ्केट्स अनि त्यसपछि कपडाहरू पनि धेरै नै कलेक्ट भएको छ सो दे आर पिपुल सो गुड इनफ होइन उहाँहरूले आफै किनेर भए पनि हालिदिनु भएको छ कि होइन अनि अनयुज कपडाहरू जुन हालिदिनु भएको छ वी हेभ स्टार्टेड मेकिङ इट ब्ल्याङ्केट सो इट्स लाइक दिस वेन्सडे नो नेक्स्ट वेन्सडे Okay, so that's 27th. 27th, yeah. Alright. So प्रोजेक्ट न्यानो चाहिँ त्यो इट्स मोर लाइक ढिलो भएकै छ यो विनो लाइक ढिलो भएको थियो भन्ने तर अब ढिलो नै आयो हामीले अनि त्यसपछि सोचे हो नि त हामीले इमिडिएटली नै नसोचा if we want to donate कहाँबाट so like you can reach it with like message us in our Instagram page or you can message me personally or you can contact me or any of us so anyway possible. So what's the big plan bhanum no what does the future look like? So future look like say about me being huncha ni the youngest member to be honest like who is leading the group. I'm just 17 right not like youngest member because like we have like 3 वर्षको बच्चाहरु my brother who is 7 he's also Robin he also join us in drives तर one of the youngest member in the core team who is looking after the whole Nepal chapter चाहिँ म young नै हो हैन I should be proud of that तर कुनै कुनै बेला चाहिँ मान्छेहरुले ए बच्चाले के गर्छ र भन्ने मान्छेहरु छन् त्यहाँ हैन अब के गर्ने अब छ बच्चाले नै गरिरहेछ हजुरले भनिराम भएको छ भन्ने हो हिड्ने हो हैन लाइक दे आर पिपल के कस्तो हुन्छ नि माई फेलो मेट्स अल्सो के कहिले काहीँ कुरा भइरहेको हुन्छ कि त्यतिखेर बट या आइम डुइङ इट हैन गरिरहेको छु गर्ने नै छु सो फ्युचर इज कस्तो फ्युचर छ भन्दा फेरि इट्स मोर लाइक अलवेज नै 1% डाउन बिकज हङ्गर भनेको ठुलो नै प्रब्लम हो हैन एक्ज्याक्टली आई थिंक यु शुड टक अबाउट दिस बिकज लाइक उनीहरुको वेबसाइटमा नि 1% down. It always mentions 1% down भनेर के because like it keeps us motivating के हैन जस्तै ड्राइभ भयो अनि we know that 1% मात्रै डन भएको छ अब नेक्स्ट ड्राइभको लागि प्लान गरिहालौँ न भन्ने हुन्छ कि सो 1% डन भन्ने कारण इज अ बिग प्रब्लम नि त हामीले एक्लै गर्न सक्ने हुँदैन के फर स्योर बिकज लाइक 200 मिलियन मान्छेहरू भोकै बसिरहेछन् भन्ने हामीले जम्मा 17 मिलियन मिल्सहरू मात्रै सर्भ गराएको छौँ सो इट्स अलवेज गोइङ टु बी 1% डन 0 फन्ड्स अनि त्यही नै हो सो 0 फन्ड र 1% डन इज मोर लाइक द्याट्स द रिजन वाइ वी आर लाइक हुन्छ नि गरिरहेको कारण चाहिँ त्यो हो कि 0 फन्ड भएपछि चाहिँ हुन्छ नि धेरै कुराहरू चाहिँ सजिलो पनि हुन्छ तर धेरै कुराहरू गाह्रो पनि हुन्छ कि माइन्डसेट चाहिँ यस्तो भइदियो कि फन्ड्सहरू नभएपछि के भइदिन्छ रहेछ भन्दा फेरि अब सानो सानो कुराहरूमा चाहिँ हुन्छ नि प्रब्लमहरू आइदिन्छ रहेछ कि ठुलो कुरामा त अब फिगर आउट भइहाल्छ सानो सानो कुराहरू डिटेल हुन्छ नि त्यसमा चाहिँ प्रब्लमहरू आउँछ रहेछ कि
भन्नाले कस्तो अब जस्तै अब ट्रान्सपोर्टेसनै हो एउटा होइन अब त्यही प्रोजेक्ट नानोको कुरा गरौँ प्रोजेक्ट नानो अब वी आर डुइङ इट टु नवलपरासी अनि लाइक वी निड अ ट्रक है रिटेल वी निड अ ट्रक अनि वी निड समथिङ फर अस टु गो होइन किनभने अब त्यो एउटा ठुलो नै बस्ती छ क्या त्यो अनि वी अल्सो निड टु गो देयर अब कसरी जाने फन्ड्स त छैन अब कसरी जाने प्रब्लम त्यहाँ देखियो So how do you manage that? So this time around what we do is like we collaborated with few of the organizations. So what we tell is this is not only a Robin Rami initiative, this is a whole community initiative to help a fellow community भन्छु के म. So this is not only a Robin Rami initiative. So Road Track Club of Thames College अनि त्यसपछि Lions Club of Kathmandu Udan, KTM Drive त धेरै अगाडिदेखि पनि हामीसँगै होइसिन्छ केटिएम ड्राइभ चाहिँ सो फ्यु अफ अदर अर्गनाइजेसन अनि हामी सँगै गरेर सो इट्स नट ओन्ली अ रबिन हामी इनिसिएटिभ इट्स अ होल कम्युनिटी इनिसिएटिभ टु हेल्प द अनफर्चुनेट कम्युनिटी So what do these like त्यो ग्रुपहरुले चाहिँ they arrange the transportation for you? They are planning for that. So so they pay for your transportation and everything. Yeah. So they are basically sponsoring it's it always on in kinds and in kind. So हामी जेरो फन्ड नै रहन्छौँ जहिले पनि जे गर्दा फेरि पनि त्यो एउटा चाहिँ मोटो जेरो फन्ड नै रहन्छ त्यो चेन्ज हुनेवाला नै छैन हैन फर स्योर चेन्ज हुँदैन बिकज द्याट्स समथिङ वी आर प्राउड अफ के जेरो फन्ड भन्ने कुरा जेरो फन्ड अनि एउटा भोलिन्टियर बेस भन्ने कुरा अनि हुन्छ नि जति एजको पनि छ कि सो आई सुड मेन्सन होइन सो वी आर इन लाइक युगान्डा अल्सो अनि युगान्डाको लाइक सिटी रेप चाहिँ she was just 15 when she started like Uganda chapter. Okay? This is a very interesting thing about your generation ke bro. I mean 90s ke with like more chill just लाग्छ हैन but then like I see a distinct त्यो division ke between your oily जुन चाहिँ यो भनौँ न Gen Z and the Gen Z are like some of them most of them भनौँ न are like so passionate about climate change everything like social issues they are so driven and I remember when I was 16 17 all I cared about is like having a bike and no man like things like that like to be honest and then brutally honest because त्यति बेला त्यही नै थियो के दिमागमा when I was doing my +2 हुन्छ नि like this was not the issues that I was focusing on हुन्छ नि but to see a 17-year-old who's like doing all of this हुन्छ नि but not just a 17-year-old but like I see the whole generation like the whole generation मेरो फेलो साथीहरू पनि बहिनीहरू रिटेल बहिनीहरू दे आर लाइक इन क्लास 9 द्याट निड टु बी मेन्सन के उडान फाउन्डेसन भन्ने उनीहरू विथ देम वी डिड अ लाइक मेन्सुरेसन हाइजिन ड्राइभ एउटा चाहिँ काठमाडौँमा एउटा मात्रै एउटा अल गर्ल अर्फनेज छ छाराहारी नेपाल भन्ने जुन चाहिँ बानेश्वरमा छ सो देयर वर लाइक किड फ्रम लाइक 5 years to 17 years नानीहरू बहिनीहरू अनि वी डिड मेन्सुरेसन हाइजिन ड्राइभ के इट्स अ भेरी गुड थिङ नि त लाइक इभन दे डोन्ट नो नि त त्यो कुरा के हो एक्ज्याक्टली वी गेभ देम लाइक प्याड अनि हामी मन्थली नै त्यहाँ पठाइदिरहेको हुन्छौँ प्याड सो सर्टेज नहोस् भनेर सो हाम्रो चाहिँ मेन मोटो चाहिँ त्यो जस्तै अब मेन्सुरेसन जस्तै सेनिटरी प्याड पठायो भने उनीहरूलाई त्यो अब सर्टेज हुँदैन नि त त्यो कुरा चाहिँ जरेबाट निस्क्यो नि त त्यो कहिले नि सर्टेज हुँदैन सो त्यो कुराहरू जस्तै उडान फाउन्डेसन हेल्प अस अन द्याट होइन 16 or 16 दे आर लाइक 15 years किड्सहरू होइन getting back to on what you were saying like exactly the kids nowadays are so much more aware that's also because हामीले like हाम्रो जेनेरेसन हामीभन्दा अगाडिको जेनेरेसनले अति नै लाइक इन्भाइरोमेन्ट फकअप हानिसक्यो क्या सो लाइक नट ओन्ली द्याट हजुरहरूले यति पनि गरिसक्नु भयो कि हजुरहरूले एउटा मेन्टालिटी के सेट गरिसक्नु भयो भने जे छ विदेशमा छ नेपालमा छैन भन्ने कुरा हजुर लाइक इभन लाइक आई सुड से हजुरहरूले बिकज होइन बिकज लाइक आई सी के त्यो कुराहरू जस्तै मेरो दिदीहरूले पनि नेपालमा के छ र भन्ने जस्तो कुरा गरिन्छ आई वाज अल्सो त्यही के म क्लास 10 सम्म हुँदाखेरि when I was not a member of Robin Rami मेरो माइन्ड सेट नै त्यही थियो कहिले हिँड्छु +2 पास गर्छु म बस्दिनँ नेपाल कस्तो खत्तम होला इन्भाइरोमेन्ट वाला भएको थियो कि मलाई अहिले नि छ के त्यो that's been the trend for like हाम्रो मेरो क्लासको मान्छेहरू हेऱ्यो भने आई थिङ्क देयर इज लाइक जस्ट अ ह्यान्डफुल अफ पिपल हु लेफ्ट इन नेपाल के एभ्रीबडी इज इन अस्ट्रेलिया UK US everybody everywhere else हुन्छ नि अनि tell us about that mindset like what changed तिम्रो त्यो mindset definitely what do you think like the generational shift चाहिँ कहाँबाट आयो जस्तो लाग्छ फेरि it's not even like a generation उ छैन like yeah just in a few years
भनौँ होइन डेकेड छैन ब्रो हामी वी नट अ डेकेड हो जस्ट लाइक 4-5 yearsमा देयर इज अ ह्युज शिफ्ट जस्तो लाग्छ क्या अनि बरु आई क्यान लाइक द पिपल आई ह्याङ आउट विथ आर द पिपल वी ह्याङ आउट विथ आर मच मोर ओल्डर देन अस मोस्टली होइन वी ह्याङ आउट विथ पिपल हो लाइक 26, 27, 28, 30s जस्तो हुन्छ नि अनि अर्ली 30s, 40s आई वर्क विथ पिपल हु आर लाइक मच ओल्डर देन मी बट देन उनीहरूसँग रिलेट गर्न सजिलो हुन्छ इभन दो देयर लाइक अ डेकेड ओल्डर देन अस बट देन हामीभन्दा 2 वर्ष सानो मात्र भयो भने फिल्स लाइक अ कम्प्लिटली डिफ्रेन्ट जेनेरेसन क्या हुन्छ नि या क्याचअप गर्नुपर्ने क्या फेरि देयर इज लाइक आई गेस लाइक अ ह्युज भेराइटी अफ देम म्यान I would be honest, right? Like some of them are very, very like most of them are very, very aware about social issues and they're really working towards it. And some of them are oblivious. Yeah, some of them are completely about like whatever is going on. They're just like I know finding themselves just so. And it's a completely different generation that they live in and we've lived in. At least we had that. We were in the transition phase. We were in the transition phase, so we did all the things that older people did. But we also like you made a way भन्छु म चाहिँ बाटो चाहिँ खनिदिनु भएको हजुरहरूले भन्छु होइन तर त्यो बाटोमा हिँड्ने मान्छे पनि फ्यु नै छ नि धेरै छैन नि आई इभन फाइन्ड लाइक मेरो साथीहरू होइन दे डोन्ट गिभ अ फक यो कुरामा लाइक दे इभन लाइक के गरेर ब्रो तिमीले होइन आई इभन लाइक न्यू इयरको पार्टी पनि मेजोरिटी अफ आई डिडन्ट गो के न्यू इयरको इभ पार्टी नै आई डिडन्ट गो दे वर ड्रङ्क होइन पुरा खाएर झ्याप थियो उनीहरू होइन तर म यता हेल्प गरिरहेको थिएँ कि सो पुरै नै राम्रो जेनेरेसन चाहिँ होइन यो बट ट्रान्जिसन जुन भइरहेको छ नि हजुरहरूको जेनेरेसन पछि त्यो चाहिँ बिस्तारै बिस्तारै बढिरहेको छ कि हामीभन्दा 2 वर्ष सानो भाइ बहिनीहरूले पनि दे विल लाइक कन्टिन्युटी के ट्रान्जिसन हुने टाइम लाग्छ नि टु बी अनेस्ट बट वाट आई सुड से इज लाइक हजुरहरूबाटै स्टार्ट भएको के यो कुरा तर या इट अल्सो कम्स डाउन टु द चोइसेस यु मेक या एब्सोल्युटली चोइसेस सो मैले चाहिँ किन यो चोइसले नेपाल नै बस्ने भन्ने कुरा लाइक यु क्यान सी लाइक म क्लास 9 सम्म मैले जोलाई भेटेँ म नेपाल बस्दिनँ कि यहाँ खुट्टा तान्ने मान्छेहरू मात्रै छन् भन्ने कुराहरू आई युज टु से के होइन जताततै मैले त्यही भनेको थिएँ म नेपाल बस्दिनँ म बस्दिनँ म इभन लाइक आई युज टु हुन्छ नि क्लास 9 मा हुँदाखेरि आई युज टु लाइक सर्च युनिभर्सिटी के क्लास 9 मै हुँदाखेरि यो सब्जेक्ट कहाँ सस्तो पर्छ कहाँ के पर्छ भन्ने कुरा म क्लास 9 अनि त्यसपछि वाइल्ड अनि यो 6 महिनाको ग्यापमा होइन क्लास 9 देखि 11 सम्मको जुन ग्यापमा चाहिँ आई लर्न धेरै कुरा के बिकज माई फेलो मेट्स जस्तै रबिन र आर्मीमै मेरो फेलो साथीहरू चाहिँ जस्तै ससाङ्दा चिराग्दा आर मोर लाइक दे आर डुइङ समथिङ हियर के they are doing a corporate house होइन they are people who are coming back के हजुरहरू पनि हजुरहरूको यतैकै डिग्री भए पनि यु केम ब्याक राइट अब हजुर यतै नै बस्नुहुन्छ होप सो होइन होप सो दे आर पिपल लाइक एमबिए गरेर नेपाल फर्केको मान्छेहरू पनि छ तर उनीहरू एमबिए चाहिँ उता पढ्न चाहिँ किन गयो भन्ने चाहिँ मेरो कुरा के बिकज देयर आर लाइक कलेजेस गिभिङ अस सेम डिग्री राइट किन विदेश जानु पर्यो not exactly but like somehow it will be work ni ta no. There are a lot of problems this maybe like you should do more research on it and there are a lot of the Nepal ma problem ta nabhako koi pani chaina even like अहिले नै problem भइरहेछ राइट अब पोलिटिक इन्स्टेबिलिटी फेरि सुरु भइसकेको छ लाइक 2 वर्ष अगाडि लाइक क्लास 10 को मैले एसिडमै पढ्दा फेरि पोलिटिक स्टेबिलिटी भइसकेको छ भन्ने कुराहरू थियो अहिले 10बाट 11मा जाँदा फेरि पोलिटिक इन्स्टेबिलिटी भइसकेको छ होइन नेपालमा प्रब्लमहरू धेरै नै छ नभएको होइन तर मेरो चाहिँ के छ भन्दा फेरि त्यो प्रब्लमलाई हामीले पनि सल्युसन गर्न सकिन्छ कि वी क्यान टेक अ इनिसिएटिभ राइट लेट्स नट हुन्छ नि लेट्स नट ओन्ली फोकस लाइक चेन्ज कहिले हुन्छ भने नरोकम लेट्स बी द चेन्ज के अनि हामी पनि लाइक वी निड टु चेन्ज नि त हामी त्यतिकै त्यो हुन्छ नि प्राउड टु बी गोर्खा प्राउड टु बी लाइक इन द कन्ट्री वेयर लाइक गौतम बुद्ध वाज बर्न त्यो कुरा मात्रै गरेर भएन आई एम प्राउड बिकज आई वाज बर्न हियर आई डिड समथिङ लाइक पछाडि हेर्दाखेरि केही गराएको छु भन्ने कुरा चाहिँ हुनु पऱ्यो कि सो जस्ट डोन्ट लाइक वेट फर अ चेन्ज बी द चेन्ज होइन अनि सकिन्छ भने लिड द चेन्ज के सो आई वाज जस्ट लाइक आई एम लिडिङ द चेन्ज नि त सो किन जाने विदेश simple and easy. I hope the more people, the more youths like you and Sunny who are like talking like this. But then there are reasons where people go abroad. Right. Yeah, I completely. To विदेश जाने फटा भन्दिनँ क्या म. चोइस हो किनभने मैले चाहिँ एक्सप्रेस गरेँ चाहिँ जुन एक्सप्लोर गरे प्लेसेस यस्तो हुन्छ there are many people who go abroad
to do the same things, come back in Nepal and work for the country. Like they are very good person. म त तिनीहरुको त म फ्यान हो तिनीहरु त्यस्तो मान्छे छ भन्नु त Exactly. फ्यान हो म तिनीहरुको मेरो भिजन चाहिँ के छ भन्दा फेरि आई जस्ट वान्ट बी इन दिस कल्चर के मलाई वेस्टर्न कल्चर ईस्टर्न कल्चर मलाई थाहा भएन आई जस्ट वान्ट फलो द नेपाली कल्चर के हैन नि त्यो थियो नि जुन बाउ बाजेले हामी खोला तरेर स्कुल जान्थ्यौँ के हैन त्यो त एक्सपिरियन्स गर्न पाइदैन तर अरू कुराहरु त एक्सपिरियन्स गर्न पाइन्छ नि त अनि त्यो जुन हुन्छ नि चेन्ज भयो नेपाल पुरा स्विजरल्यान्ड बन्नु पर्दैन स्विजरल्यान्ड नेपाल नै ठिक छ नेपाल स्विजरल्यान्ड इन केस लाइक स्विजरल्यान्ड जस्तै भयो भने हैन तिमी उहाँहरु आएर फर्केर बस्न भन्दा त हामी त यहीँबाट लाइक खनेर बनाएको हो नि त नेपाल हैन खनेर बना हो नि त त्यो चाहिँ त्यो ठाउँमा पुगेपछि चाहिँ छुट्टै नै ह्याप्पिनेस हुन्छ कि सो इट्स बेटर बी हियर हैन मेरो लागि चाहिँ है लाइक अरू जान्छन् भने यु आर मोस्ट वेलकम इन अदर कन्ट्री उहाँ बिकज विदेश जाने मान्छेहरू पनि अनक्यापेबल हुँदैनन् हैन दे आर क्यापेबल त्यही भएर गइरहेको छ उनीहरू हैन वी नट गेटिङ टु द्याट हुन्छ नि वी नट गेटिङ टु द्याट हैन बट व्हाट वी डुइङ लाइक यस्तो हो हामी जुन बच्चामा हुन्थ्यो पनि लाइक ब्रेनको बारेमा यति धेरै पढ्थ्यो सुन्थ्यो हैन इट्स अ ह्युज प्रब्लम अनि लाइक वी हेभ लाइक सो मेनी पिपल गोइङ आउट एकैछिन म यो कम्प्लिट गरिहाल्छु सो देयर इज अ लट अफ थिङ्स द्याट देयर आर मेनी पिपल हु गोइङ आउट अब इन सर्च अफ अपर्च्युनिटिज जुन चाहिँ नेपालमा छैन होइन बट अल्सो पिपल हु डु हेभ द प्रिभिलेज टु गो आउट देयर लाइक टु रिजन्स पिपल गो आउट होइन वान चाहिँ वेन दे हेभ नो अप्सन हुन्छ नि यहाँ अपर्च्युनिटी नै छैन इम्प्लोइमेन्ट उनी छैन घर पाल्नु गाह्रो भइरहेछ देन दे गो टु यो म्यान पावर अफिसेसहरू काम खोजिदिनु यो गरिदिनु त्यो गरिदिनु देन दे एन्ड अप इन मिडल इस्टर्न कन्ट्रिज वर्किङ फर all of that है जहाँबाट चाहिँ हाम्रो अहिले रेमिटेन्सले धानिरहेको छ इट्स लाइक मोर देन 30% अफ नेपाल जिडिपी इज बाहिरको जुन चाहिँ ऊ हुन्छ नि रेमिटेन्स आउँछ त्यसले नै धानिरहेको छ होइन लाइक अनि देन देयर आर पिपल लाइक अस हु आर प्रिभिलेज्ड इनफ टु गो आउट एन्ड स्टडी हुन्छ नि गो आउट फर अ बेटर अब एन्ड बेटर अपर्च्युनिटी पनि भयो बट बेटर लाइफ पनि भयो बेटर एजुकेसन पनि भयो होइन सो वान एउटा कुरा चाहिँ म यो यसमा मेन्सन के गर्न चाहेँ फेरि रिसेन्टली आई भिजिटेड सिन्धुपाल्चोकको होइन एउटा रुरल नै ठाउँ वी वाक लाइक 2 hours होइन त्यहाँ पुग्नको लागि विथ द लाइक रिलिफ मटेरियल के अनि आई आक्स बोय के त्यहाँ एउटा बच्चालाई सोधाएको थिएँ कि मैले म भन्दा नि कान्छो हो लाइक यु वाज लाइक 7 हो कि 8 yearsको आई आक्स कि उसले कस्तो क्रिटिकल आन्सर दियो कि मैले के सोधाएको थिएँ भने तिमी भविष्यमा गएर के भन्छौ भनेर होइन हि सेड वाज म भोलि त स्कुल आउनु पाउँदिनँ भविष्यको त मैले के थाहा नम्रे कि उसले त्यस्तो भन्यो कि सो द्याट्स प्रब्लम लाइक पिपल डोन्ट नो लाइक के बन्ने नै थाहा छैन नि त उनीहरूलाई के भन्ने हो ऊ त्यो गाउँमा छ जुन गाउँमा एउटा इन्सपिरेसन भनेको टिचरहरू हुन्छ अरू छैन मान्छे अरू त्यहाँबाट त्यो गाउँबाट त्यो अरू मान्छे बाहिरै निस्केको छैन कि सिन्धुपाल्चोकको मान्छे काठमाडौँ आएको छैन कि ऊ काठमाडौँ त अब लाइक नेपालको लाइक ड्रिम सिटी अफ ड्रिम हो नि त होइन अनि वी नो द कति अपर्च्युनिटी छ भन्दा हामीलाई थाहा छ नि त जस्तै लाइक कुनै बेला लाइक गभर्मेन्ट स्कुलको स्कलरसिपहरू उनीहरूलाई त केही पनि थाहा छैन नि त केही थाहा छैन उनीहरूलाई यो ठाउँमा यति स्कलरसिप छ तिमीले केही गर्न सक्यो भने यति छ स्कलरसिप भन्ने कुरा त उनीहरूलाई थाहा छैन नि त अनि द्याट्स द रिजन अफ ब्रेन देन फर्स्ट रिजन त त्यही त हो नि त अब उहाँहरू क्वालिफाइड हुन चाहन्छ तर क्वालिफिकेसन कहाँ गएर गर्ने भन्ने नै थाहा छैन भने अब एउटा उनी भनेको ब्रेन देन हो सो लाइक दे गो टु लाइक फरेन कन्ट्रिज खाडी मुलुक सो आई फाउन्ड द्याट कुरा के सो हामी जस्तै हामी ड्राइभ गर्दाखेरि हुन्छ नि हामी वी हेभ लाइक देखाएको छौँ नि त हामीले सकेसम्म अलिकति भए पनि देखाएको छौँ कि अलिकति भयो नि लाइक त्यो सोसियल मिडियाको कारणले होस् कि के को कारणले अलिकति भएर पनि दुनियाँ देखाएको छौँ क्या हामीले सो त्यो कारणले चाहिँ के भइदियो भन्दाखेरि हामी कुनै ठाउँ जाँदाखेरि सो त्यो रबिन हामी एकाडेमीको पनि कुरा गर्छौँ म पछि तर हामी अर्फनेजमा जाँदा होस् कि स्लम्स एरियाजमा हुँदाखेरि वी टेक स्टोरिज के उहाँहरूको कुराहरू पनि सुन्छौँ होइन जस्तै उहाँहरूको स्टोरिज सुन्छौँ अनि के हामीले उहाँहरूको प्रब्लमलाई सल्युसन गर्न भने वी ट्राई फर द्याट होइन कोही मान्छे अब क्यान्सर भइरह होला होइन क्यान्सर भइरह होला वी लाइक सकेसम्म कोही अर्गनाइजेसन छ भने उनीहरूसँग कन्ट्याक्ट गराइदिन्छौँ सो वी लाइक लिसन द स्टोरिज भने के अनि उहाँहरूको स्टोरिज सुनेपछि चाहिँ वाट इफ वी फेल्ड वाज हुन्छ नि सल्युसन छ कि प्रब्लम पनि यहीँ छ सल्युसन पनि यहीँ छ सो टेल मी वाट द हुन्छ नि सल्युसन अफ लाइक हुन्छ नि 17-year vision चाहिँ के हो लाइक हाउ डु यु मेक नेपाल बेटर प्लेस टु स्टे मैले अगाडि नै मेन्सन गरेँ होइन जस्ट डोन्ट बी हुन्छ नि त्यो ओके चेन्ज भयो बट व्हाट इज द चेन्ज के चेन्ज टु व्हाट चेन्ज अब कस्तो चेन्ज बी द चेन्ज बट बी व्हाट काइन्ड अफ अ चेन्ज हजुरले देख्नु भएको छ नि के छ प्रब्लम भन्दै देख्नु भएको छ नि त हजुरहरूले व्हाट इज द प्रब्लम हजुर देख्नु भएको छ नि भन्नु न सो प्रब्लम त त्यही त हो लाइक मैले सो प्रब्लमहरू त अब प्रब्लम नै हो भन्दिनँ होइन बिकज
त्यो प्रधानमन्त्री चेन्ज भएर स्कुल नै बन्द हुने कन्डिसन छैन नेपालमा होइन जस्तै अब यो पार्लियामेन्ट डिजर्भ भयो त्यो कारणले स्कुल बन्द भएको कारण छैन किन बन्द छ भने कोरोना चलिरहेको छ त्यही भएर बन्द छ है अब फिजिकल उ गरेर क्लासहरू खोल प्रब्लम त त्यो हो नि त प्रब्लम त त्यो होइन नि त पोलिटिकल इन्स्टेबिलिटी छ त्यही भएर कलेज बन्द भइरहेको छ त्यो त होइन नि त प्रब्लम के हो भन्ने कुरा चाहिँ हो कि म्याम के छ प्रब्लम भन्ने कुरा चाहिँ त्यो पनि मैले नि देखाएको छैन कि प्रब्लम के हो भन्ने कुरा वाट आइम सिङ इज सल्युसन के कुनै एउटा प्रब्लम मैले सल्युसन देखिरहेको छु कि सो हाउ डु यु सल्भ द मान्छेहरू बाहिर जाने प्रब्लम मान्छे बाहिर जाने प्रब्लमहरू कसरी सल्युसन गर्छु भन्दा पनि म फर्स्टमा म आफै बाहिर जाँदिनँ चेन्ज तर यस्तो हो नि त तिमी बाहिर नगएर हुन्छ नि म बाहिर गए पनि हुनेवाला केही छैन म भित्र बसे पनि हुनेवाला केही छैन है राइट केही पनि हुनेवाला छैन तर आई निड टु लिड अ चेन्ज के जस्तै म भिजन मैले भन्दैछु होइन भिजन के छ भन्दाखेरि भिजनै छैन क्या एउटा कुरा भिजन किन छैन भन्दा भिजन किन छैन भन्दाखेरि देखेकै छैन हामीले नेपाल बसेर के हुन्छ भने हामीले देखेकै छैन आई वान्ट लाइक एक्सप्लोर के त्यो नेपाल बसेर के हुन्छ के हुने रहेछ भन्ने कुरा किनभने दे आर पिपल होइन वी आर डुइङ सो मच स्टफ के नेपालै बसेर पनि दे आर पिपल नि त 1-2 भए पनि छन् नि नभएको त होइन टन्नै छ ब्रो टन्नै छ नेपाल बसेर गरेको मान्छेहरू के हो भन्दाखेरि एउटा कुरा चाहिँ म के भनिदिन्छु भन्दाखेरि तिमी नेपाल बस नबस छुट्टै कुरा हो त्यो तिम्रो चोइसको कुरा हो होइन तर नेपालमा अपर्च्युनिटी छैन भन्न चाहिँ पाउँदैनौ तिमीले छ अपर्च्युनिटी त्यो एक्सप्लोर गर अनि त्यो अब सल्युसन भनेको त्यही हो सो त्यो कुरा हेर के कहाँ के छ भने त्यो जे चाहिएको छ त्यो खोज न अब नेपालमा आएर म के अरे सिप चलाउँछु भनेर हुँदैन नि त किनभने त्यस नेपालमा छैन नि त मैले त्यो के हो भन्दा पनि तिमी जहाँ जाऊ होइन तर एउटा कुरा चाहिँ नभन कि नेपालमा अपर्च्युनिटी छैन completely understandable. I'm bullshit. He's just like trying to grill you a little bit, you know. No, I'm just trying to understand. A 17-year-old ko huncha ni vision चाहिँ कसरी हुन्छ के how do they see Nepal change के because there has to be यस्तो हुन्छ है so when you're young हुन्छ नि or you want like there's a lot of energy you want to do a lot of things हुन्छ नि you couldn't imagine like me 4 years back हुन्छ नि I felt like I could rule the world के हुन्छ नि like म जे पनि गर्न सक्छु जहाँ पनि जे नि उठाइदिन्छु जे नि गरिदिन्छु खाली हुने के अनि तर but then you learn के the more you learn the more you know like how stupid you are भनेर के हुन्छ नि त्यो नाइभ त्यो जति नाइभ छ भनेर थाहा हुँदै जान्छ हैन अनि त्यसपछि अब हामीले चाहिँ सुरुमा हेर्छ हैन we like people we don't know like why people make their decisions के there are a lot of reasons why people make their decisions हैन अनि there is a reason हुन्छ it's not just आज भोलिको कुरा मात्र होइन के मान्छे बाहिर जाने यहाँ नजाने नेपालमा हुन्छ नि द डिपेन्डेन्स अफ यो रेमिटेन्स हुन्छ नि आज भोलिको कुरा मात्र होइन के देश यो इयर्स एन्ड डेकेड्स अफ हिस्ट्रीले गर्दाखेरि चाहिँ नेपाल अहिले यो स्टेजमा पुगिरहेको हो र यो स्टेजमा अलिकति हुन्छ नि देयर इज अ स्ट्रगल के हुन्छ नि अभियसली पिपल वान्ट टु डु गुड अभियसली कसैलाई पनि आफ्नो देश छोडेर हुन्छ नि तिमी होइन अस्ट्रेलियामा भएको दाइलाई कल गरेर हुन्छ नि हिल टेल म आजै लाइक हुन्छ नि आई वान्ट कम होम हुन्छ नि मलाई नेपाल अति मिस हुन्छ बट वाइ दे स्टक देयर हुन्छ नि देयर इज अ सर्टन लाइक देयर आर रिजन्स वाइ देयर देयर हुन्छ नि देयर रिजन्स वाइ दे कान्ट कम ब्याक देयर रिजन्स वाइ दे हुन्छ नि are doing what they're doing हुन्छ नि we have to understand that as well हुन्छ नि and I also understand त्यो जुन चाहिँ हुन्छ नि you want people to stay here हुन्छ नि obviously yeah हुन्छ नि we don't want to lose our youths like abroad we don't want to use गाउँमा मान्छे नै छैन हजुरले इन्स्पायर you are also inspired from something like पोडकास्ट गर्न पनि you are inspired from something right केहीबाट इन्स्पायर भयो त्यो गाउँमै मान्छे छैन कोही इन्स्पायर गर्ने त्यो गाउँमै कोही छैन भने कहाँबाट इन्स्पायर हुने के बच्चाहरू लाइक टेल देम राइट अब कहाँबाट खलासी त्यहीबाट निस्किने हो होइन आइएम सरी को ड्राइभर होइन अनि त्यसपछि कन्डक्टर राइट सो त्यही हो कि लाइक इन्सपिरेसनको कमी छ कि नेपालमा हामी केबाट इन्सपायर हुने राइट लिडर नै छैन हामी 2-3 पडकास्ट गऱ्यो होइन अनि आई थिङ्क एभ्रीबडी इज लुकिङ फर अ लिडर के एभ्रीबडी इज लुकिङ फर मेरो चाहिँ कम्प्लिटली चेन्ज छ आई जस्ट डोन्ट वान्ट बी हुन्छ नि मलाई लिडर चाहिएको छैन आई जस्ट वान्ट लिड के म चाहिँ लिडर भनौँ भन्ने छ अनि म त्यतिकै लिडर पनि हुँदैन आई लर्न फ्रम एक्सपिरियन्स होइन हुँदैन नि कहाँ यत्तिकै हावातानमा मैले 1-2 मान्छेलाई ल गर भनेर भन्यो लिडर हुँदैन नि त लाइक बिकज लाइक म चाहिँ के भन्छु भन्दा आई जस्ट वान्ट बी अ चेन्ज के
म आफू पनि चेन्ज हुन्छु होइन म आफू नै चेन्ज म चाहिँ नभए होइन चेन्ज टु वाट के चेन्ज टु वाट त अब धेरै कुराहरू हुन्छ धेरै कुराहरू Okay. धेरै जस्तै I think we're like deviating a lot, right? तिमीहरू। जस्तै रिसेन्टली होइन मैले यो कुरा चाहिँ मलाई कस्तो गर्न मन थियो कि दिदी नै सँगै होइन्छ होइन जुन छ के अरे अल मेन डोन्ट क्राई भन्ने कुरा जुन छ नि त्यो चाहिँ मैले नै फेस गरेर आएको कुरा हो कि लाइक टेल मी है मैले अहिलेसम्म होइन मैले मम्मीलाई रिटेन मैले मम्मीलाई अहिलेसम्म मैले पब्लिकमा हक गर्न पाएको छैन कि हक गरेर रुन पाएको छैन कि बिकज दे आर पिपल हु इज जज के फ्यामिली भित्रै नै छ कि फ्यामिली भित्रै नै छ कि जज इफ माई ब्रदर विल हक माई मम होइन बाटोमा आई वोन्ट से एनिथिङ के बिकज आई फिल डेड के अनि मान्छेले सुसाइड गर्ने कारण के हो भन्दाखेरि आई हेभ अल्सो एक्सपिरियन्स द्याट के म रुदिनँ होइन मैले त्यो आफ्नो प्रब्लमहरू मैले देखाउँदिनँ कि अनि म एउटै रुममा बस्दा त्यो खपिँदै जान्छ कि लास्टमा द्याट्स रिजन अनि आई डु क्राई होइन एउटा कुरा चाहिँ म पब्लिकली भन्छु आई डु क्राई होइन म जसको अगाडि रुइदिन्छु म उस्तै पर अहिले नै रुन बेर छैन होइन दाइले मलाई एपिस्यो भनेर होइन यस्तो कन्भर्सेसन्सहरुबाट हो क्या यु ट्राई सो मैले टु बी मैले लाइक के पनि लाइक हुन्छ नि नट लाइक आई एम ट्राइङ टु अन्डरस्ट्यान्ड हाउ पिपल थिंक राइट अ चेन्जेस सो मेरो लागि चेन्ज भनेको म चाहिँ आफै राम्रो बनम त्यो चाहिँ मेरो लागि चेन्ज चाहिँ त्यो हुन्छ सो अब अगेन है सो good and no man like good and bad त काट्नै पर्छ यार कसम यार यो कुरा काट्नै पर्छ कसम म त मिम मटेरियल हुन्छ यार no this is going to go on unfiltered हैन so another thing है अब everybody wants to be good do good हुन्छ नि but then like lead the good yes भन्ने कारण त्यही हो हैन गुड र ब्याड पनि सब्जेक्टिभ कुरा हो क्या अब त्यो दाइ त्यो त 17 इयर्सको बच्चालाई सोध्यो भने त कहाँ हुन्छ दाइ मैले केही नै देखाएको छैन त हो 17 इयरको बच्चालाई हजुरले गुड र ब्याडमा पनि सब्जेक्टिभ हुन्छ भने सरी you know alright we're getting back to Robin Hood Army now त यो चाहिँ कस्तो कट गर्नुपर्छ साच्चै भने दाइ यो चाहिँ कट गर्नु है यो होल कुरा चाहिँ कट गर सो जस्ट त्यही हो हैन so yeah there are a lot of things we need to discuss अझै है त्यही भएर यो कट गरौँ ठीक छ we'll go on okay alright so there's a Robin Hood Army there's Robin Hood Academy so what's the difference त्यसमा चाहिँ so भने नि मैले we are like more like building a community हैन जसले चाहिँ प्रब्लमहरु देखेर त्यो कम्युनिटीमै सल्युसन खोज्छ के so while doing drives we meet like बच्चाहरु नि त चिल्ड्रेन्सहरु जोहरु उहाँहरुले एजुकेसन अफोर्ड गर्न सक्नुहुन्न कोही मान्छेलाई एजुकेसन के हो भन्ने पनि थाहा छैन हैन स्कुल जाने भनेको के हो स्कुलमा के सिकिन्छ भन्ने पनि थाहा हुँदैन सो त्यो चाहिँ हामीलाई बिस्तारै रियलाइज भयो हैन अनि देन वाट वी डिड वाज वी स्टार्टेड अन एकाडेमी सो एकाडेमी भनेको चाहिँ के हो भन्दाखेरि दे आर लाइक टु वेज लाइक एउटा चाहिँ एकाडेमी के अरे मिसन एडमिसन वाट वी डु इज एउटा ट्युसन जस्तै एउटा इन्ट्रेस्ट जस्तै सेन्ट लाइक क्लास 1 मा गर्दाखेरि एउटा इन्ट्रेस्ट नै हुन्छ एउटा करिकुलम नै बिल्डअप भएको छ नि यो आउँछ एक्जाममा त्यो अनुसार चाहिँ वी हेभ लाइक मेड अ करिकुलम नेपालको कन्टेक्स्टमा चाहिँ सेम छैन इन्डिया र पाकिस्तानमा भएको छ नेपालमा चाहिँ हामीले एकाडेमी सुरु गराएको छैनौँ बट डेफिनेटली हामीले यो वर्ष ओके वी आर डुइङ इट तर नेपालको करिकुलम भर्खर चेन्ज भयो नि त फेरि बनाउनु पर्ने भयो सो त्यो कारणले चाहिँ एकाडेमी भनेको चाहिँ एउटा यस्तो स्पेस हो लाइक एउटा स्कुल फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गरिदिएको छौँ हामीले लाइक स्याटरडे र सन्डे लाइक फ्री भएको बेला चाहिँ वी गो देयर एकाडेमी ग्रिन चाहिँ एउटा रबिन एकाडेमी इनिसिएटिभ हो त्यो चाहिँ म पछि भन्छु त्यो कुरामा पनि सो एउटा यस्तो लाइक स्कुल फ्रेन्डली इन्भाइरोमेन्ट बनाउने जहाँ चाहिँ वी गो देयर वी टिच होइन एउटा ट्युसन जस्तै भनौँ अनि वी टिच देयर वी इन्सपायर देम होइन टु गो स्कुल अनि अब बी अ गुड ह्युमन बिङ होइन ब्रिङ अ चेन्ज on that way right so एउटा चाहिँ त्यो भयो so is this place that is this like एउटा ठाउँै छ तिम्रो एउटा ठाउँ जस्तै we have different academy chapters हरु जस्तै different in like slums areas हरु जस्तै एउटा slums मा भयो भने अर्को slums मा छुट्टै academy हुन्छ what is it like a place ठाउँ हुन्छ मान्छे place like some slum areas भित्रै नै हुन्छ like we won't like make a building and building छैन so slums area भित्र नै you guys just go there and set up a camp जस्तो camp जस्तो yeah definitely चौतारीमा हो like चौतारीमा हो
So we go there, we tease them, होइन. That will make an impact. Yeah, that will make an. We is this like is there a course or is this like एक दिन मात्र गएर गर्ने? No, यसो मैले भने नि एउटा करिकुलम इन्डिया र पाकिस्तानमा चाहिँ एउटा करिकुलम नै बनाएको छ होइन. त्यो करिकुलमले चाहिँ जस्तै अब 1 देखि 7 सम्मको त्यो बच्चाहरूले छुट्टै छुट्टै करिकुलम छ, बुक नै छ. त्यही अनुसार चाहिँ उनीहरूलाई रबिनहरुको छुट्टै करिकुलम छ. गभर्नमेन्ट उनीहरूले चाहिँ अफोर्ड गर्ने भनेको गभर्नमेन्ट हो नि त. सरी सो गभर्नमेन्टले एफोर्ड गर्ने भएको भएर गभर्नमेन्ट रिलेटेड लाइक करिकुलम चाहिँ बनाएको छ. त्यो चाहिँ इन्डिया र पाकिस्तानमा मात्रै प्र्याक्टिकेबल छ, नेपालमा चाहिँ भएको छैन. सो त्यो करिकुलम नै लाइक हप्तामा एकचोटि गएर पढाउने आउने त्यही गर्ने होमवर्क. त्यो एकाडेमी भन्ने कुरा चाहिँ इट वेन्ट विथ लाइक कोभिडको बेला पनि के वी आर ह्याभिङ आवर अनलाइन क्लासेस के. सो दे आर सो इन्सपायरिङ के. म यति इन्सपायर भएको छु नि बिङ इन दिस इज अ फ्यामिली फर मी के होइन. what they did was back in India what they did was they gave like पुरानो फोनहरू के पुरानो फोनहरू दियो उनीहरूले आफ्नै सिमहरू दिएर बिकज लाइक डाटा इज अलिक सस्तो नि त उता. सो उनीहरूले एउटा छुट्टै एकाडेमीको लागि अब कोहीले त किनेले लिएर गयो, कोहीले चाहिँ पुरानो मोबाइलहरूलाई लिएर गएर दे डिड के लाइक अनलाइन क्लासेस पनि के. सच अ इन्सपायरिङ वर्क नि त है. अनि त्यसपछि त्यो एकाडेमी चाहिँ यो इयरमा चाहिँ वी वेन्ट लाइक 110 cities. नेपालमा चाहिँ सुरु भएको छैन बट डेफिनेटली यो वर्ष चाहिँ वी आर प्लानिङ फर अ न्यू सिटी होइन, न्यू लाइक एकाडेमी सिटी. नेपाल काठमाडौँमा चाहिँ स्टार्ट भइसक्यो. काठमाडौँमा भएको छैन, वी आर प्लानिङ टु स्टार्ट के. अहिले चाहिँ इन्डिया अनि पाकिस्तानमा छ. इन्डिया र पाकिस्तानमा छ. क्यानाडामा पनि थियो बट क्यानाडा वाज सस्पेन्डेड ड्यु टु लाइक सम रिजन्स. अनि जुन जेरो फन्डवाला जुन त्यो कारणले चाहिँ क्यानाडा चाहिँ सस्पेन्डेड भयो. क्यानाडा सस्पेन्ड हुनेको वान रिजन वाज उनीहरूलाई चाहिँ लिगली चाहिँ भोलिन्टियरको इन्सुरेन्स गराउनु पर्ने थियो लाइक अर्गनाइजेसनमा भएपछि. सो त्यो कारणले चाहिँ त्यो जेरो फन्ड नरहने भएको कारणले लाइक क्यानाडा भनेर नेपालसँगै स्टार्ट भएको 26मा स्टार्ट भएको अर्गनाइजेसन हो. सो त्यो मेन्टेन नभएको कारणले इट वाज बेटर टु अब सस्पेन्ड द च्याप्टर क्यानाडा. सो एकाडेमी ग्रिन चाहिँ सो एकाडेमी ग्रिन भनेको चाहिँ हामीले हरेक जनवरी जस्तो हाम्रो एक्सकर्सन फ्री ट्रिपहरू हुन्थ्यो नि. जनवरीमा चाहिँ वाट वी युज टु डु इज योभन्दा अगाडिको वर्ष चाहिँ दे टुक चिल्ड्रेन अफ द एकाडेमी टु फिल्म स्टेसन्सहरू, एफएम स्टेसन्सहरू, अब न्युज जहाँबाट हुन्छ त्यो स्टेसनहरूमा लिएर आएको थियो योभन्दा अगाडिको वर्ष चाहिँ. यो इयर चाहिँ अब कोभिडको कारणले पनि अलिकति सेफ्टी प्रिकसन लिएर वाट वी आर प्लानिङ टु एज अ एकाडेमिक ग्रिन इनिसिएटिभ त्यो च्याप्टरकै बच्चाहरूलाई चाहिँ लिएर गएर वी आर प्लानिङ टु प्लान 200,000 ट्रिज होइन, जुन चाहिँ अहिले हामी 100,000 नै पुग्न थालिसक्यौँ होइन. अनि नेपालमा पनि विडेन लाइक अब त्यो वेदरहरू के कारणले चाहिँ वी जस्ट डेड 22 ट्रिज चाहिँ हामीले प्लान गरिसकेका छौँ. अब यो चाहिँ यही प्लान चाहिँ वी विल एक्जिक्युट इन असारको महिना बिकज यो महिनामा रुख रोपेर केही छैन कि बिकज वेदरले नै फेभरेबल गर्दैन. त्यहाँदेखि त्यतिकै हावा नम्बरको लागि मात्रै रुख रोपेर भएन नि त. वी निड टु टेक केयर नि त. सो एकाडेमिक ग्रिनको बच्चाहरूले लिएर गएर अब हाउ टु लाइक प्लान्ट ट्रिजहरू होइन. सो उहाँहरूलाई ट्रिज प्लान गर्न दिने अनि त्यसपछि नाम राखिदिने कि जस्तै सुस्मिताको एउटा सीताको एउटा भनेर नाम राखिदिने अनि दे विल टेक केयर अफ द्याट देमसेल्फ के. सो one person is assigned to one tree. So is it going to be around उनीहरुकै एरिया? या त्यो सो यस्तो छ दुईटा रुख चाहिँ रोप्न लाउँछौँ हामीले. एउटा चाहिँ स्लम एरियाभित्रै नै होइन, एउटा चाहिँ बाहिर. सो एउटा बाहिर चाहिँ इट विल बी टेकन केयर. अब कुनै म्युनिसिपालिटीले गरिरहेछ भने दे विल टेक इट केयर अफ इट. नत्र अब आफै नै रोप्नु जस्तै वाट वी आर प्लानिङ इज सकेसम्म एउटा रुख चाहिँ नेपालमा चाहिँ एउटा रुख चाहिँ रोप्नु पऱ्यो भन्ने चाहिँ छ. अनि द्याट रुख विल बी लाइक टेक केयर बाई अब पानी राख्ने कुराहरू लगायत अरू कुराहरू चाहिँ अब हामीले नै केयर गर्ने भन्ने चाहिँ प्लान छ नेपालमा चाहिँ. तर उता चाहिँ त्यही एकाडेमीको बच्चाहरूले चाहिँ रोप्दैछ. सो एकाडेमी भनेको चाहिँ वी आर ट्राइङ टु लाइक 100% लिटरेचरी रेडवाला जुन त्यो मोटो चाहिँ त्यो हो. सो लाइक नट ओन्ली चिल्ड्रेन वी हेभ लाइक अदर एजुकेसन त्यहाँ पनि होइन, अदर एजुकेसन पनि छ त्यो कुराहरू. सो एकाडेमी चाहिँ रबिन एकाडेमीको चाहिँ एउटा एकाडेमिक ग्रिन चाहिँ एउटा इनिसिएटिभ हो. एकाडेमिक ग्रिन एकाडेमिक मिसन भन्ने कुराहरू चाहिँ छुट्टै छुट्टै हो. सो आर यु गाइज इन टच विथ लाइक गभर्मेन्ट्सहरू यो मिनिस्ट्रिजहरूसँग करिकुलम बनाउँदाखेरि चाहिँ. सो वाट ह्यापन वाज आई टुक लाइक वी आर मेकिङ अ एकाडेमिक टिम छुट्टै होइन, बिकज एकाडेमी भनेपछि चाहिँ वी रियली निड टु बी अलिकति रेस्पोन्सिबल के. बिकज अब
रेस्टुरेन्ट पार्टनर जहिले आउँछ हामीले ड्राइभ त त्यतिखेर गर्ने हो नि त तर एकाडेमी भनेको त वी निड टु बी रेस्पोन्सिबल अनि देयर निड टु बी समन हु विल बी टेकिङ केयर एन्ड गोइङ देयर के सो त्यो चाहिँ अलिकति गाह्रो हुन्छ नि त रेस्पोन्सिबल हुन बिकज एजुकेसन इज अ भेरी बिग थिङ के अब स्टार्ट गरेपछि वी निड टु मेक इम्प्याक्ट नि त त्यो कारणले चाहिँ फर्स्ट वी आर फिगरिङ आउट अब टिम कसरी बनाउने र कहाँ सजिलो छ जस्तै अब रूपन्देहीमा धेरै भोलिन्टियरहरू छ हाम्रो दे आर लाइक एटलिस्ट लाइक 70 एक्टिभ भोलिन्टियर 70 जना छ उहाँहरू सो रूपन्देहीमा हुनसक्छ काठमाडौँमा अल्सो वी आर लाइक 50 एक्टिभ भोलिन्टियर्सहरू अब जहाँ सजिलो हुन्छ फेभरेबल हुन्छ अब त्यहाँ बनाउने तर फर्स्टमा वी विल स्टार्ट विथ एन एकाडेमी टिम नेपाल एकाडेमी टिम नेपाल त्यहाँ चाहिँ अब विल अब हुन्छ नि फिगर आउट अब करिकुलम कसरी लिएर जाने अब केहरू ल्याउन सकिन्छ भन्ने कुराहरू सो हामीले चाहिँ एकाडेमीलाई चाहिँ नेपालको एकाडेमीलाई चाहिँ विल मोर किनभने लाइक दे आर पिपल हु गो टु स्कुल के काठमाडौँमा हेर्दा फेरि अब काठमाडौँको सिचुएसनमा दे आर पिपल हु गो टु स्कुल के होइन तर बेसिक कुराहरू जस्तै अब मेन्सुरेसन बारे कुरा भयो अरू कुराहरू चाहिँ हामीले चाहिँ त्यसरी नै एउटा करिकुलम सेट गर्ने भन्ने चाहिँ प्लान छ होइन वी आर स्टिल वर्किङ अन इट 2021 को लास्टसम्म चाहिँ त्यो फर्स्ट इयर आउँछ एउटा एकाडेमी चाहिँ नेपालमा आउँछ अनि वी आर प्लानिङ फर लाइक एक्सपान्डिङ अप टु लाइक 6 cities नेपालमा. Alright. So there are, I think, a lot of things that RHA does, eh? Yeah, so I think We Care is one of it. So RHA भनेको We Care चाहिँ एउटा इनिसिएटिभ भन्दा पनि त्यो चाहिँ एउटा हाम्रो फिमेल रबिन्स बिकज देयर एटलिस्ट लाइक हामी 70,000 भोलिन्टियर छौँ त्यसमा चाहिँ 40,000 भोलिन्टियरहरू चाहिँ फिमेल नै होइसिन्छ होइन द्याट्स अ भेरी गुड थिङ. सो फिमेलहरूको सेफ्टी एउटा कुरा छ नि त जस्तै पिरियड्स भएको बेला केही हुनसक्छ अनयुजल कुराहरू हुनसक्छ ड्राइभकै बेला होइन. सो वी हेभ असाइन अ separate responsibility as a We Care representatives where like female will go there अनि अब गर्ल्सहरू चाहिँ गर्ल्स रबिन्सहरू चाहिँ गएर उहाँसँग कुरा गरेर अब पिरियड्सवाला कुराहरू अरू सेफ्टी इस्युजहरूमा चाहिँ वी सुड बी हुन्छ नि 100% अस्योर अबाउट लाइक है सबै सेफ्टी चाहिँ छ घरसम्म चाहिँ पुग्यो है केही भइरहेछ भने वी निड टु मेक सेफ्टी नि त बिकज दिस इज अ ग्लोइङ प्लेटफर्म नि त. सो सबै कुराहरू फर द एक्जिस्टिङ रबिन्स अफ लाइक फिमेल रबिन्स आई सुड से. सो जस्ट वान मेक लाइक सेफ्टी इस्युज बिकज इन्डिया र पाकिस्तानमा त अलिक धेरै नै छ नि त सेफ्टी इस्युजहरू अनि धेरै जस्तो ड्राइभ्सहरू हाम्रो नाइटमै हुन्छ बेलुकै हुन्छ. या हियर इन नेपाल We Care Academy Green चाहिँ इज देयर तर Robin Hood Academy चाहिँ त्यो एउटा चाहिँ सुरु भएको छैन. It's nice, it's good. सो We Care चाहिँ त्यसरी भएको छ अझै हामीले We Careलाई पनि त्यो गर्न सकेका छैन नेपालमा बिकज त्यो ग्लोइङ जस्तै अब के भइदियो भन्दा सिटिजहरू चाहिँ जुन रूपन्देही र चितवन सिटिजहरू चाहिँ भर्खर अन प्लेस भइरहेछ कि. सो फर्स्ट प्रायोरिटी इज टु मेक देम सस्टेन के. अनि वाट ह्यापन वाज आई टुक द इनिसिएटिभ टु लाइक एक्सपान्ड होइन. आई जोइन्ड इन लाइक ब्याक इन 2019 अनि लाइक 2020 को जुन हाम्रो मिसन 30M वाज मोर लाइक डुइङ लाइक ड्राइभ्सहरू होइन हेल्पिङ द लेबर वर्करहरू तर इट वाज मोर एबाउट एक्सपान्डिङ पनि के. अनि आई टुक द इनिसिएटिभ एन्ड मी विथ अदर टिम मेम्बर्स टुक द हुन्छ नि वी टुक इट टु लाइक रूपन्देही एन्ड चितवन तर 1 वर्ष पनि भएको छैन उनीहरू अन प्लेस भएको. सो त्यो कारणले चाहिँ वी आर स्टिल हुन्छ नि सस्टेन कसरी गराउने भन्ने कुरा. अनि मोस्ट अफ देम बिकज आई एम यङ होइन मोस्ट अफ देम आई अल्सो यङ के बिकज त्यो सराउन्डिङ नै त्यसरी बिल्डअप भएको छ कि. सो वी आर स्टिल प्लानिङ बिकज We Care रिप्रेजेन्टेटिभ भनेको इट निड टु बी वान अफ द मोस्ट रेस्पोन्सिबल पर्सन के. एजको वाइज होस् कि अब एक्सपिरियन्सको वाइजको होस् जे भयो नि बिकज सेफ्टी भनेको मेन कुरा हो कि. So how is your organization structure? Is there a... Okay, so organization structure चाहिँ कस्तो इन नेपालको कुरा गर्दाखेरि चाहिँ वी हेभ A team जसले चाहिँ नेपालभरि हेरिरहेको छ उनीहरू द्याट कन्सिस्ट अफ लाइक फ्यु अफ अस अनि फ्यु अफ फ्रम इन्डिया स्वास्थ्य आनन्दहरू अल्सो इन द्याट. सो हामी चाहिँ म लाइक नेपालको कन्टेक्स्ट चाहिँ कस्तो छ कसरी हामीले लिएर कुराहरू अनि रेगुलर ड्राइभ्सहरू किन भइरहेको छैन वाला कुराहरू. सो म लाइक हुन्छ नि लेजिस्लेचर बडी चाहिँ हामी हो होइन. एक्जिक्युटिभ बडीलाई उ गर्दाखेरि चाहिँ वी हेभ लाइक सेपरेट टिम सिटिजहरू चाहिँ इन्डिपेन्डेन्ट नै चलिरहेको हुन्छ कि. सो आज एउटा ड्राइभ भइरहेको होला रूपन्देहीमा वी डोन्ट नो के होइन. अब त्यो कुरा चाहिँ उनीहरूले अब हामीलाई पछि आएर इन्फर्म गर्छन् कि वी ह्याड अ ड्राइभ यति मिल्स चाहिँ सब भयो भनेर. त्यो जति मिल्सहरू सब भयो त्यो चाहिँ एउटा फर्म छ त्यहाँ चाहिँ तिनीहरूले फिलअप गर्छ अनि त्यसपछि मात्रै थाहा हुन्छ कि ल ड्राइभ भयो भन्ने होइन. अनि त्यो कारणले त्यो भयो अनि त्यही भएर चाहिँ सिटिजमा चाहिँ छुट्टै टिम हुन्छ बिकज लिडिङ त हुनु पऱ्यो लिड त गर्नु पऱ्यो नि कहिले इनिसिएटिभ छ भने लिड गर्नु पऱ्यो नि त. सो
कोर मैले जुन मेन्सन गरेको चाहिँ कोर 101 टिम हुन्छ सिटिजमा चाहिँ अनि उनीहरूले चाहिँ सबै कुरा हेरेर आउँछ फर्स्टमा चाहिँ त्यो कोर टिम एक्जिस्ट नै हुँदैन नि त फर्स्टमा स्टार्ट हुँदाखेरि त त्यतिखेर चाहिँ हामीले नै वी लाइक अनलाइन बेसिसमा चाहिँ हामीले नै केयर गरेर आउँछौँ उनीहरूको जस्तै डेली कुराहरू जुम सेसन्सहरू गरेर सो सबै कुरा प्लेस गरेपछि मात्रै एउटा टिम चाहिँ फर्म हुन्छ टिम फर्म भएपछि तिनीहरूले इन्डिपेन्डेन्टली नै चलेर आउँछ Okay. We wish you all the best for all the work you've done, man. It's like very commendable, and especially like young man's makes us happy. We're so glad Yeah, we have this. definitely. And we're very, you know, like you reached out to us, and we're like very fortunate to, you know, have a conversation with you about all of this. And खुसी लाग्यो सब यसको बारेमा कुरा गर्दा yeah. सो या अब मेन कुरा चाहिँ के भइदियो भन्दा फेरि मेन कुराबाट वी आर फेसिङ नाउ इज वी आर डुइङ समथिङ होइन सकेसम्म हेल्प गर्न खोज्नुहोस् न त त्यो हुन्छ नि जे पाइ त्यो कुराहरू जस्तै आई एम सो यङ नि त आई एम जस्ट 17 मान्छेले हेर्दाखेरि म 17 जस्तो देख्दिनँ सो आई थ्याङ्क गड होइन मान्छे मसँग गुड कन्भर्सेसन भयो भने मलाई एज थाहा हुँदैन सो लाइक दे ल है ट्रस्ट मी के तर मैले गरेको कुराहरूमा चाहिँ धेरैचोटि चाहिँ तिमी बच्चा हो तिमीले के गर्न सक्छौ वाला कुराहरू आउँछ कि त्यो माइन्डसेट चाहिँ त्यो अब चेन्ज हुनेवाला छैन लेट्स गो विथ द फ्लो लाइक दे आर पिपल सराउन्डेड के हुन्छ नि जस्तै मेरो साथीहरू द्याट डुइङ अरू इनिसिएटिभहरू होइन अनि दे आर पिपल डुइङ स्टफ के अनि उनीहरूले पनि त्यही नै प्रब्लम फेस गरेर आउँछन् कि अनि अहिले चाहिँ लाइक सिइङ लाइक रबिन रामी ग्रो होइन बिङ इन द लाइक द ए टिम होइन इट्स फेल लाइक होम के कस्तो सजिलो लाइक दाइहरू होइसिन्छ होइन दिदीहरू होइसिन्छ अनि दे आर सो सपोर्टिभ होइन धेरै कुराहरूमा दे इन्सपायर मी अ लट होइन सो इट्स मोर लाइक एन होम फर मी क्या अहिले सो मैले भन्ने कारण चाहिँ आई एम लाइक पार्ट टाइम स्टुडेन्ट फुल टाइम रबिन के बिकज दे आर सो मच इन्सपायरिङ के जस्ट ड्राइभमा हुँदाखेरि पनि वी हेभ अ गुड कन्भर्सेसन ए त्यो फुड ब्याग गऱ्यो फोटो खिचेर आउनेवाला हुँदैन कि सो लाइक वी गो देयर वी स्पेन्ड लाइक 1 to 2 hours देयर होइन सकेसम्म सबैसँग कन्भर्सेसन गरेर आई थिङ्क यो भएर पनि हो बिकज मोस्ट किड्स ग्रोइङ अप हुन्छ नि they just want somewhere to belong to. They just want, like, they have so much energy to you know, do something. You just have to divert that in the right direction. Yeah, I mean, most of the times they're misunderstood, they're underestimated. Right. And when they get a platform like this, especially when you get your guidance about Robin or just the organizations, I think that is we like are open for everyone. Okay, like we don't like we have like 3 principles. एउटा चाहिँ zero fund for sure. एउटा चाहिँ apolitic. We don't follow any politic ideology. Third कुरा चाहिँ respect for all religion. Okay, we just know हुन्छ नि जो आउँदा नि हुन्छ जो फ्री छ भने तिमीहरू आऊ होइन वी विल लाइक सर्कुलेट मेसेज जस्तो यहाँ ड्राइभ छ भने सो हामी चाहिँ धेरै जस्तो वाट्सएपमा कुरा गरेर आउँछौँ होइन वी हेभ लाइक सेपरेट ग्रुप अनि त्यहाँ हामीले लाइक इन्फर्मेसन फ्लो आउट गर्छौँ अनि इफ एनीबडी इज फ्री दे विल जोइन होइन सो इट्स नट लाइक तिमी 24 घन्टा नै हुनुपर्छ भन्ने छैन इट्स मोर लाइक यो चोइस होइन आई एम गिभिङ माई लाइक 100% यो कजमा बिकज आई लभ टु डु दिस स्टफ होइन अनि आई निडेड अ प्लेटफर्म के सो लाइक दादाहरूले गेभ अस मी द प्लेटफर्म होइन अनि आई लाइक इनिसिएटिभ जुन मैले एक्सपान्डको इनिसिएटिभ लिएको थिएँ त्यो मैले आफै ल्याएको क्या मैले उहाँहरूले मलाई असाइन गर्नुभएको थिएन कि सो होइन लाइक इट्स ओपन प्लेटफर्म होइन इट्स नट इम्पोर्टेन्ट टु ह्याभ लाइक फुड डिस्ट्रिब्युसन ड्राइभ मात्रै होइन इट कुड बी लाइक मेन्स्ट्रुएसन हाइजिन अवेरनेस कभर्ड अल अफ द्याट लाइक अल थिङ लाइक केही प्रब्लम छ भने लेट्स वर्क अन द सल्युसन क्रिटिक्स गर्न भन्दा सो वी बिलिभ लाइक थिङलेस टु मोर चाहिँ त्यो हुन्छ कि सो इफ वी थिङ्क होइन आज केही मैले सोचेँ भने त्यो भोलि एक्जिक्युट हुन्छ क्या धेरै सोच्यो भने धेरै कुराहरू आइदिन्छ कि Yeah, it's really nice what you're doing. Just like continue गर like there are a lot of things जहाँ चाहिँ मिस्टेक हुन सक्छ because you're so young होइन मिस्टेक त धेरै ठाउँ हुन्छ but that's how you're going to learn. How I grow के मैले धेरै कुरा त मैले एक्सपिरियन्स नै गराएको छैन नि त आई मेन्सन त्यो कुरा पनि धेरै कुरा त मैले एक्सपिरियन्स नै गराएको छैन नि त सो लाइक लिसनिङ टु यु अल होइन कुनै कुनै लाइक पोडकास्टकै कुराहरू लाइक अरू सोसियल मिडियाहरू अरू मान्छेबाट सुनेर चाहिँ सिक्ने हो कि धेरै कुराहरू म आज अलिकति हाइपर एक्टिभ भयो होला बिकज अलिकति हुन्छ नि डर पनि लागिरहेको छ फर्स्ट इन्टरभ्यू टु बी अन मेरो त फर्स्ट इन्टरभ्यू लाइक क्यामरालाई फेस गरेर होइन सो म अलिक हाइपर एक्टिभ भएर होला न त आइम अ भेरी गुड लिसनर होइन म लास्ट नै सुन्ने मान्छे अरूको एक्सपिरियन्सबाट धेरै कुरा सिक्ने चाहिँ सिक्नुपर्छ कि नट अब अनि स्पिकिङ क्या बोलवाला हुँदैन कि सो यु निड टु बी अ भेरी गुड लिसनर सरी दाइ If there's any question you want to ask us, because you know, yeah, like there is so many questions to ask you all, you know. Maybe you know some questions you wanna, like you mentioned in the email, Anthony. We'll talk about Robinhood. We'll also like talk about anything you wanna ask a 17-year-old on there. Is there anything you wanna ask us? So yeah, what I wanted was to ask you all, you know.
like you didn't mention like म 16 वर्षको उमेरमा यस्तो थियो उस्तो थियो any like experience like 16 वर्षकोमा केही नराम्रो गरेको कुराहरू केही राम्रो गरेको कुराहरू Man, because I'm a very good interviewer है म लास्ट टाइम मोडरेट गर्ने कुरामा म एक्सपर्ट हो good. So I think I can speak about me. I was never like rising star student or whatever academically. म पनि never त्यही good. Straight student थिएन Never. like दिदी चाहिँ अलि टपर नै होला जस्तो लागिरहेको छ मलाई हेर्दै देख्छ हो पनि So I was never a straight A student. I had a lot of trouble growing up हुन्छ नि एकदमै धेरै प्रब्लम्सहरुमा फस्ने. I was very naughty growing up हुन्छ नि had a lot of problems hostelमा बस्दाखेरि पनि. You used to bunk classes? Of course a lot हैन but then like म bunk class गर्दाखेरि के गर्छु like I'm not just faking it up you can ask with people around हैन म class 9 10 मा हुँदाखेरि I bunk classes but what I did was like महिनामा 4 फ्राइडे पढ्थ्यो मैले 3टा चाहिँ मैले मिस गर्थेँ कि I used to bunk स्कुलमै के क्लासेस हैन what I used to do is I used to like join like Friday for Future movement के I'm not faking it up like you can ask you like I'm Friday also for Future is a part of RHA not RHA I am doing like separate कुरा म त्यो त झन् क्लास 8 मा जोइन गरेको थिएँ so हरि नेपाल so it's a like environment activist वाला कुरा so Friday for Future चाहिँ we are doing in Kathmandu हरि नेपालले चाहिँ so yeah मैले क्लास चाहिँ त्यो कारण I'm not faking it up so like you can take like look at the photographs so I used to bunk classes but like being a conscious person म चाहिँ like र्यालीहरू जोइन गर्थेँ त्यतिखेर Friday for Future चाहिँ I saw you there मलाई कस्तो लागिरहेछ कस्तो देखा जस्तो लागिरहेको थियो कि मलाई I don't know Fighting for Future you've been there what मलाई थाहा थिएन yeah that's nice so you want to continue your story yeah मेरो story खै यार म हैन this is few things like I need to अझै पनि like say के मैले अझै पनि एउटा दुईटा कुराहरू भुलाएको छु जस्तो लाग्यो कि मलाई खासमा भन्नु लेट्स रिटेक भन्छु कि म फर्स्टदेखि लास्टसम्म no don't do that ठिक छ हैन this is uncut this is unfiltered that's the whole point of having a podcast and we don't need to think about things it's not scripted it's not so त्यही हो so मैले I am not going to speak about change के अब त्यही no it's okay you should just go home and like think about it more कारण के हो भन्दा फेरि हैन अब recollect your thoughts recollect I will say एकचोटी so म नेपाल बस्ने कारण चाहिँ के हो भन्दा फेरि मैले कति धेरै कुरा धेरै ठाउँहरू एक्सप्लोर गरेँ कि बिङ अ रबिन हैन दे निड टु बी लाइक रिलिफ मटेरियलहरू लिएर गएर ड्राइभर वान थिङ ह्यापन वाज मलाई चाहिँ एउटा कुरा अहिलेसम्म नै मोटिभ बनाएको इट वाज लाइक 6 महिना अगाडि इन अ ड्राइभ रिलिफ मटेरियल ड्राइभ नै थियो होला त्यो पनि सिन्धुपाल्चोकमै थियो होला सो टाढा थियो होइन 2 घन्टा हिँडेर भोक लाग्छ कि मलाई लास्टै भोक लाग्छ मैले चाहिँ हुन्छ नि ब्यागमा चाहिँ हल्दी नामको भुजियाहरू अनि लाइक ड्राई फ्रुट्सहरू बोकाएको थिएँ अनि उहाँ त्यहाँ पुग्ने बित्तिकै भोक साह्रै लाग्यो अनि मैले खाना थालेँ कि त्यसपछि वान ओल्ड गाई केम होइन अनि उहाँले मागिस्यो मेरो फेरि सेयर गर्ने मान्छे उहाँले नमाग्यो भने पनि खाइसिन्छ भनेर म सोध्थेँ कि तर उहाँ आउने बित्तिकै मागिस्यो कि दिए भन्दा नि निकालेर लिसोस् भनेर दिएँ त्यो प्याकेट निकालेर मलाई फिर्ता गरिस्यो प्याकेट नै फिर्ता गरिस्यो अनि त्यसपछि सेकेन्ड टाइम सोध्नुभयो फेरि दिएँ अनि त्यसपछि थर्ड टाइम अब मलाई आफै क्युरियोसिटी भयो नि त किन यसरी मागिराख्नु भएको छ भनेर अब खाने मन छ भने त राखेर भयो हुन्थ्यो नि त मलाई फेरि किन दिइराख्नु भएको छ जस्तो लाग्यो कि अनि देन आई आस्कलाई के भएको बुवा हजुरले खाना खानु भएको छैन हो भनेर सोधेँ सो हिजो लाइक उहाँले दुई दिनदेखि खानु भएको छैन अनि के गर्नु छ भन्दा युज टु एग्रिकल्चर अनि त्यो जुन ल्यान्डस्लाइड गयो त्यो कारणले चाहिँ जुन फिल्ड थियो त्यो सबै लिएर गएको बगाएको रहेछ कि उहाँले 2 दिनदेखि खानु भएको रहेनछ कि म त आएर लाइक आई क्यान एफोर्ड अ फुड राइट आएर सो म चाहिँ लास्ट नै खाने मान्छे हो कि मलाई भोक लागिरहेको हुन्छ सो आई गिभ द लाइक हल्दीराम प्याकेट मात्रै होइन ब्यागमा जे छ मेरो ब्याग भएर हेभेन हो कि म धेरै कुरा बोकेर हिँड्छु कि लाइक बिस्किट्सहरू ड्राई फ्रुटहरू मलाई भोक लागिरहेको हुन्छ मलाई खाइराख्नुपर्छ कि लाइक धेरै नै के ब्यागमा धेरै नै थियो अनि आई गेभ त्यो सबै कुरा के बिकज इट म्याटर नि त म त खान पाउँछु म आएर खान पाउँछु म 2 घन्टा हिँडेर तल बजार आएर पनि खान पाउँछु र उहाँले एफोर्ड गर्न सक्नुहुन्न भने लेट्स गिभ नि त 2 घन्टा भोके बस्दा के हुन्छ र उहाँलाई त्यो कुराले चाहिँ इट केप अस मोटिभेटिङ के गर्नको लागि लाइक इभन देयर आर टाइम होइन रिलिफ मटेरियल बाँड्दा फेरि
अब राम्रो ठाउँ पाउँदैन खानाको लागि, कुनै ठाउँमा खाना नि हुँदैन होइन, रेस्टुरेन्ट होटेलहरू हुँदैन, त्यहाँ रिलिफ मटेरियल ड्राइभहरू गर्दाखेरि भोकै बसेको पनि लाइक दिनभरि भोकै बसेको पनि छ कि, बिकज त्यो भोकै लाग्दैन, फिल नै हुँदैन आज म केही खाएको छैन भन्ने कुरा चाहिँ पछि आएर थाहा हुन्छ कि, बिकज वी इन्जोय द मुभमेन्ट के, त्यो मुभमेन्ट चाहिँ प्राइजलेस नै छ होइन, जसले जे भने नि त्यो मुभमेन्ट्सहरू प्राइजलेस नै छ, हेल्पिङ पिपल, मेकिङ देम स्माइल होइन, इज अ भेरी गुड थिङ होइन। मैले एज अ 17 years old बोय त्यो चाहिँ धेरै नै एक्सपिरियन्स गरेँ, बिकज नट ओन्ली इन रबिन र हामी आई युज टु लाइक सेलिब्रेट माई बर्थडे इन अर्फनेजेसहरू होइन, लाइक दे आर सो मेनी पिपल डुइङ इट अहिले नि होइन, सो लाइक द्याट केप मी मोटिभेटिङ के। सो फ्यामिलीमा भन्दाखेरि फ्यामिली इज सो सपोर्टिभ अन दिस कज होइन, बिकज आई एम नट लाइक हुन्छ नि ड्राइभमा मात्रै गइरहेको छु, म भोलिन्टियर मात्रै गरिरहेको छु, आई एम ग्रोइङ के, लास्ट टाइम नै ग्रो गरिरहेको छु कि, लाइक इट कुन लाइक सबैजना बच्चाहरू, म पनि लाइक बच्चाहरू होइन, हजुरहरू पनि त्यही नै होला, हजुरलाई केही सब्जीहरू मन पर्दैन होला फर स्योर, लौका फर्सी होइन, घिराउन मनपर्छ दाइ? म त सब कुरा खान्छु। सो लाइक छ लाइक दे आर पिपल के होइन, जसलाई चाहिँ चुजी हुनुपर्छ, यो खाना मन लाग्दैन, यो खाना मन लाग्दैन, म लास्ट नै थिएँ कि त्यतिखेर। अनि त्यसपछि जब जोइन लाइक क्लास 9सम्म जब रबिन हामी जोइन गरेँ, जब मान्छेको त्यो भोकमरीको लागि दौडिरहेको देखेँ, देन आई रियलाइज जे छ त्यसको लागि चाहिँ ह्याप्पी हुनु पऱ्यो। म प्लेटमा आएको चाहिँ मैले फाल्दिनँ अहिले केही पनि, तर म लास्टै नै फाल्ने मान्छे हो कि, त्यतिखेर त्यो ग्रो भयो। अनि त्यसपछि आई हुन्छ नि त्यो ड्राइभमा जाँदाखेरि मान्छेहरूसँग इन्टरेक्सन हुन्छ अनि आई लर्न सो मेनी थिङ अन द्याट के, सो आई एम कन्फिडेन्स इनफ कि अब केही न केही त गरेर खाइन्छ होला भन्ने कुरा चाहिँ कन्फिडेन्स छ। सो दिस इज doing everything of this made you want to stay in Nepal? Yeah, definitely, because I just want to continue this movement. मलाई यो भन्दा धेरै चाहिएकै छैन, इम्प्रुभ गर्नु डिजायर नै छैन कि, लाइक आई जस्ट वान्ट टु डु दिस स्टफहरू, आफ्नो रेगुलर लाइफहरू छ, आई जस्ट वान्ट मेक पिपल स्माइल, आई जस्ट वान्ट हेल्प पिपल, सो द्याट्स द रिजन बिसाइड बिङ इन नेपाल के, बिकज मलाई लाइक केही डिजायर नै छैन, मलाई न बाहिर जान मन छ होइन, न मलाई अरू कुराहरू गर्न मन छ, आई जस्ट वान्ट गेट लाइक गुडमा हुन्छ नि गुड एउटा करियर बिल्डअप होस् होइन, जुन मैले नेपालमै पोसिबिलिटी देखिरहेको छु होइन, करियर बिल्डअप गर्नको लागि। तर त्यो सहित मैले चाहिँ अहिले गरिरहेको छु त्यसलाई चाहिँ कन्टिन्यू गर्नु पऱ्यो, बिकज डिजायर भनेको मेरो यति नै छ कि, आई जस्ट डोन्ट वान्ट अरू कुराहरू के, केही नि पाउन त अब भन्दैन, अब त्यो मोनिटरी कुराहरूले पाउन त केही पाएको छैन, तर इट्स नट एभ्रिथिङ एभर मनी मात्रै नि त, पैसा ओरिएन्टेड त मान्छे हुन्छ नि, तर इट्स नट एभर मनी नि त। आई इभन हुन्छ नि मेरो जुन सेभिङहरू जस्तै अब दक्षिणाहरू दसैँको होइन आउँछ नि त, सानै त हो 17 वर्षको लागि त आउँछ नि त जति नि होइन आउँछ, अनि त्यो दक्षिणाहरूलाई हुन्छ नि आई इभन लाइक स्मल पिपलहरू जस्तै मेरो भाइले पनि हियो लर्न के त्यो कुरा, अब मैले उसलाई भनेको छैन अनवर्ड उसलाई ल दक्षिणा राख यो ठाउँमा गएर गर भनेर मैले उसलाई भनेको छैन, बट उसलाई थाहा भइसक्यो कि, उसले थाहा पाइसक्यो कि अरू कुरामा खर्च गर्न भन्दा अरू मान्छेलाई हेल्प गर्न इज अ भेरी गुड थिङ के, नट ओन्ली लाइक मेरो भाइ होइन, मेरो दिदीहरू, मेरो बाबा मम्मीहरू, दे अल्सो लर्न समथिङ फ्रम मी के, यो कजको कारणले के, इट्स नट लाइक सानो मान्छेकोबाट पनि सिक्न सकिन्छ कि, आई एम लर्निङ फ्रम माई लाइक स्मल लाइक बच्चा लाइक म भन्दा पनि सानो भाइ बहिनीहरू भइसकिन्छ, लाइक दे आर डुइङ स्टफहरू होइन, सो मैले उहाँहरूबाट पनि सिकाएको छु, मैले ठुलो मान्छे हजुरहरूबाट पनि सिकाएको छु, मैले बाबाबाट पनि सिकाएको छु, जेनेरेसन त मैले सबै लाइक जस्तै मेरो हजुरबाको जेनेरेसनबाट पनि मैले सिकाएको छु कुराहरू होइन, अनि त्यसपछि मेरो बाबाको जेनेरेसनबाट पनि सिकाएको छु, मेरो दाइहरूको जेनेरेसन भन्दा नि दाइहरूबाट पनि सिकाएको छु, सो सबै कुरा सिकेर हो क्या, त्यो जेनेरेसन ग्याप भनेको त्यो इयरले मात्रै हो, तर जुन एक्सपिरियन्स छ जुन नलेज छ जुन त्यो चाहिँ लाइक कन्टिन्यू नै रहोस् के है, त्यो चाहिँ हुन्छ नि जेनेरेसन त्यो जेनेरेसनमा यस्तो हुन्थ्यो अहिले त यस्तो छ भन्ने चाहिँ हुँदैन कि, त्यो नलेज हो कि मेन कुरा चाहिँ मेरो भनाइमा चाहिँ त्यो छ कि, सो आई एम लर्निङ अ लट होइन, करिकुलमले सिकाउन भनेर धेरै कुरा सिकायो होइन, लाइक इभन मैले जुन 8मा आई थिङ्क लाइक मेन्सुरेसनको बारेमा मलाई बुकमा चाहिँ 8 क्लासमा 8 थियो, अहिले करिकुलमले चाहिँ क्लास 4बाट बनाएको छ, मैले पढाएको चाहिँ क्लास 8मा थियो, तर मैले क्लास 6मा क्लास 7मा आइन्यू त्यो कुरा कि, बिकज मेरो दिदीहरूले सिकाइसक्यो त्यो कुराहरू, क्लास 8मा आउँदाखेरि त मलाई त के लाइक अरू मान्छेलाई एलजिबिटी क्युबाले केही पनि थाहा छैन कि, तर मेरो दिदीहरूले सिकाइसक्यो त्यो कुराहरू होइन, मेरो अब मलाई पब्जी खेल्न आउँदैन, मलाई भाइले सिकाउँछ कि राइट, त्यो पनि सिकिँदा हो नि, सो नलेज भन्ने कुरा सानो ठुलो हुँदैन होइन, लेट्स इन्जोय द मुभमेन्ट, मेन कुरा लेट्स बी द चेन्ज फर स्योर होइन, जेही कुरामा पनि हुनसक्यो लेट्स बी द चेन्ज होइन, लाइक द्याट्स द बिगेस्ट थिङ वी क्यान डु के होइन, अनि क्रिटिक्सहरू गर्न भन्दा पनि आफू उठेर गरौँ, लाइक वी आर डुइङ नि त, हामी हरेक शनिबार
लाइक मैले भने नि मैले मेन्सन गरेँ मैले न्यु इयर इभको दिन देबै पिपल लाइक पार्टिङ गरिरहेको थियो हजुरहरू पनि हुनु क्लबिङ नै गरिरहनु भएको थियो होला अब द्याट्स अ भेरी अब हजुरले त्यही मुभमेन्ट हजुरलाई त्यही नै डिजायर छ हजुरले गरिरहनु भएको छ नो वेज अन द्याट तर मेरो डिजायर के थियो मेरो के थियो भन्दा म न्यु इयर अरू मान्छेहरूसँग सेलिब्रेट गर्छु भन्ने भयो अनि आई वेन्ट टु लाइक ट्रिनेट एन्ड सेलिब्रेटेड सो आफ्नो चोइस हो होइन अब जसरी सोच्नुहुन्छ त्यो त्यसरी दिनुहोस् लेट्स डु समथिङ गुड फर द कन्ट्री होइन नट फर द अनि कन्ट्री बिकज हङ्गर भनेको कुरा नेपालमा मात्रै सीमित छैन इन्डियामा पनि सीमित छ पाकिस्तानमा पनि सीमित छ दे विल बी फेजेस जस्तै इन्डियाले हाम्रो हेल्प चाहिने अवस्था पनि आउन सक्छ कोही बेला इभेन्चुली आएको छ एक दुईचोटि हामीलाई होइन वी हेभ लाइक इन्डियन टिमले पनि हामीलाई हेल्प गरेको सिचुएसनहरू छ सो हङ्गर भनेको एउटा ग्लोबल फाइट हो होइन त्यो ग्लोबली नै बनाऊँ त्यो टेरिटोरी चाहिँ यहाँ गर्नु हुँदैन त्यहाँ गर्नु हुँदैन चाहिँ नभनाऊँ होइन लेट्स हेल्प होइन इट्स नट इम्पोर्टेन्ट टु बी जस्ट अ रबिन होइन गर्नै पर्छ भन्ने पनि छैन अब एउटै सेन्समा होइन एउटा लाइक दिदी होइसिन्छ ओजस्वी दिदी होइन मेरो दिदीको नाम पनि ओजस्वी हो अर्को दिदी पनि होइसिन्छ ओजस्वी भन्ने सो उहाँले रिजोल्युसन चाहिँ मलाई एउटा रिजोल्युसन सेयर गरिसकेको थियो कि म चाहिँ हरेक दिन चाहिँ कुकुरलाई चाहिँ खुवाउँछु भनेर राइट त्यसले मलाई इन्सपायर गर्यो अनि एभ्री डे म अहिले कुकुरलाई खुवाइरहेको छु सो अल आई विल लर्निङ होइन लेट्स बी अ गुड लिसनर क्रिटिक्स गर्न भन्दा पनि बोल्न भने धेरै सुनेको राम्रो हो होइन तर म धेरै बोल्छु मलाई त्यो थाहा छ तर मैले रिजोल्युसनमा नि त्यो चाहिँ थपाएको छु कि म धेरै बोल्दिनँ अब म सुन्छु मात्रै म सुन्छु पनि बोल्छु पनि तर म अब कम बोल्छु भन्ने चाहिँ मैले भनेको आई जस्ट वान हुन्छ नि स्पिक बाई माई वर्क के पछाडि हेर्दाखेरि गरिरहेको छ केटाले भन्ने चाहिँ होस् कि तर इभेन्चुली के भइदिन्छ भन्दाखेरि अल म्याटर इज सर्टिफिकेट अहिले नि होइन त्यो जहिले रहन्छ त्यो चेन्ज हुनेवाला छैन बिकज बट मोर लाइक सर्टिफिकेट पनि इट निड टु बी हुन्छ नि आफूले चाहेको सब्जेक्टमा चाहिँ सर्टिफिकेट आओस् होइन त्यति नै हो सो त्यही हो अरू केही छ कि मैले केही कुरा छोटै एउटा कुरा चाहिँ एउटा इक्जाम्पल चाहिँ दिनु थियो क्या मलाई सो त्यो सबै लेखेर ल्याएको थियो होइन कि देयर निड टु बी थिङ द सबै मेन्सन गर्नुपर्ने म त अहिले रबिनलाई रिप्रेजेन्ट गरेर आइरहेको छु म सब इन्डिभिजुअल कुराहरू मात्रै गरिरहेको छु मार्चलमा गएपछि सो इभेन्चुली मैले के पनि भन्न खोजेको थिएँ भन्दाखेरि अब नेपालको कन्टेक्स्ट चाहिँ इन्डिया र पाकिस्तानभन्दा भिन्न छ कि भिन्न छ इस म लाइक मान्छेहरूले अहिले पनि होइन म भन्दिनँ त्यो लाइक इट मे बी लाइक रङ इन मेनी केसेस तर इन सम केसेस मान्छेहरूले चाहिँ फोटोग्राफ्सहरू होइन सोसियल मिडियाको सेक्सहरू र एउटा सर्टिङ इभेन्टको लागि मात्रै गरिरहेको हुन्छन् कि सोसल वर्क भन्ने कुरा होइन इन नेपाल लाइक डेफिनेटली इन नेपाल के मैले विदेशमा इन वर्ल्ड नै भनौँ नेपालमा मात्रै केही नगरेँ तर म अहिले नेपालको कुरा गरिरहेको छु होइन लाइक प्रोजेक्ट नानीकै कुरा गरेँ मैले अघि नै रेकर्ड गर्नुभन्दा अगाडि नै लाइक वी आर लाइक सम लाइक हामीले त कसले पनि थाहा छ कसले नि चिन्दैन नि त न मलाई चिन्छ न रबिन हामीलाई चिन्छ होइन वी आर डुइङ समथिङ नि रेस्पेक्ट गरौँ त्यो कुरामा इट्स नट लाइक हजुरले हेल्प गर्न सक्नुहुन्छ भने गरिसो वी आर मोस्ट वेलकम त हेल्प गर्न नसक्नु भने लेट्स डोन्ट पुट क्रिटिक्स अन दिस किनभने मन दुख्छ कि मन लास्टै नै दुख्छ मान्छे होइन 24 घन्टा खटेर केही गरिरहेछ अनि उसलाई हे तिमीले के गरिरहेछ भन्यो भने 24 घन्टामा जे कुरा जस्तै म ड्राइभ गरेर आइरहेको हुन्छु घरमा अनि फोन गर्छ कि केटा कहाँ होस् त विकेन्ड हो त पार्टी गर्न आउँदैनस् भनेर सोध्छन् अनि मैले भन्छु उनीहरूलाई होइन ब्रो भर्खर ड्राइभ गरेर आएको थकाएर आइरहेको छ म आज केही पनि गर्दिनँ म घर गएर सुत्छु भन्दाखेरि ए मेरो त के हो त ठुलो भइरहेछस् अहिले ठुलो भइरहेछस् के हो लाइफ रमाउन छोडिस् भनेर भन्छन् कि सो म कसरी मेरो लाइफ भाइ हाउ आई एम इन्जोइङ माई लाइफ इज बाई हेल्पिङ अदर्स के मैले चाहिँ त्यो इन्जोय मेरो हुन्छ नि डिजायर भनेको त्यही नै छ कि लेट्स हेल्प पिपल होइन सकेसम्म प्रब्लमको सल्युसन खोजौँ कुनै ठाउँमा मैले नै मेरो सल्युसन काम नलाग्न सक्छ होइन तर कुनै ठाउँमा हजुरहरूको सल्युसन नि काम लाग्न सक्छ सो आई एम अलवेज देयर टु लिसन होइन आई एम अलवेज देयर टु लिसन अनि कोही अरू मान्छेहरू इफ दे वान जोइन रबिन आर्मी अनि इफ लाइक दे जस्ट डोन्ट वान डु लाइक फुड ड्राइभ्सहरू होइन अरू कुराहरू गर्नु लास्टमा त्यो मेन्सन गरिदेऊ न वेयर दे क्यान फाइन्ड यु अनि हाउ दे क्यान लाइक जोइन द रबिन आर्मी अनि इफ पिपल वान डोनेट लाइक फुड अर यु नो क्लोथ्स अर एनिथिङ दे हेभ कसरी गर्ने भनेर त्यो कुरा मेन्सन गरिदेऊ सो we have a website, Robin Army.
त्यो वेबसाइटबाट भोलिन्टियरले पनि इफ यु वान बी अ भोलिन्टियर यु क्यान गो देयर एन्ड फिल द फर्म होइन न त यु क्यान मेसेज अन आवर सोसियल मिडिया ह्यान्डल इन्स्टाग्राममा मात्रै छ फेसबुकमा चाहिँ हाम्रो पब्लिक ग्रुप मात्रै छ होइन पब्लिक ग्रुप मात्रै छ Do you guys have an office or location where you can like? As we are Zerofund, we don't have any offices. So everybody works from home. Yeah. All right. Our working place is WhatsApp group. तर त्यो नेपालमा अलिकति सम्भव भएको कारण चाहिँ we have switched to Messenger. So if anybody wants to help, all they can do is like website मा कि त डाइरेक्ट कन्ट्याक्ट गर्नु पर्यो or तिमीहरूको जुन इन्स्टाग्राममा लाइक वेबसाइटमा फर्म छ एउटा जस्तै डोनेसन्सको लागि पनि यु क्यान फिल द फर्म समन फ्रम अस विल लाइक रिच यु आउट अनि भोलिन्टियरको लागि पनि त्यही छ फर्महरू तर इफ यु आर फ्रम अ न्यू सिटी जस्तै काठमाडौँ चितवन अनि रूपन्देही बाहेक अरू सिटिजमा भएन भने बिकज लाइक सिटी भेरिफाइड हुन पनि देयर इज अर्को प्रोसिड्युर के त्यत्तिकै एउटा ड्राइभ गर्दैमा सिटी भेरिफाइड हुँदैन अर्को प्रोसिड्युरहरू छ त्यही भएर सबै त्यो वेबसाइटमा फर्म फिल गर्दाखेरि चाहिँ त्यहाँ हजुरको सिटिजको नामहरू आउँदैन होला सो यु क्यान लाइक टेक लाइक काठमाडौँको नाम गरेर यु क्यान फिल द फर्म अनि लाइक समबडी फ्रम अस विल रिच यु आउट अनि वी क्यान डिस्कस एन्ड एक्सपान्डेन्ट टिम नै रिच गर्छ त्यो कुरामा नयाँ सिटीमा छ भने चाहिँ एक्सपान्डेन्ट टिम नै रिच गर्छ एक्सपान्सन टिमले चाहिँ like they will look after it होइन so like different टिमहरू छ अनि अब इफ यु वान लाइक कन्ट्याक्ट अस पर्सनली मलाई पर्सनली कन्ट्याक्ट गर्दा पनि हुन्छ अनि नत्र लाइक रबिन आर्मी नेपालको इन्स्टाग्राम पेजमा ह्यान्डलमा गएर यु क्यान लाइक सेन्ड अ मेसेज we'll mention all of this in the description box लिङ्क हालेर हुन्छ link in the description box all right so I think यति नै होला I guess so I think like we saw really young man doing some really great things we saw his journey like हुन्छ नि grow गरिरहेको and also like being the odd one in the group kind of I get that feel as well but then like that is what the satisfaction is हुन्छ नि that's the satisfaction त्यसमै हुन्छ satisfaction so we're like very very glad that you reached out to us and we're like glad that we could give you this I just want to say like हजुरलाई thank you हैन because indirectly हो कि directly you are a part of this cause हैन directly होस् कि न indirectly so we are so happy that we could help in any way possible and it was great listening to you man thank you so much हैन so yeah पछि पनि what I want is like you both of you like all three of you to join us on our tribes के because भनाइमा भन्दा पनि I just want to like हजुरले फिल गर्नु भन्ने पनि हुन्छ कि सो सकेसम्म चाहिँ हामीले स्पोन्सर्सहरूलाई ड्राइभमा ल्याउँछौँ कि सो एनी डे लाइक आई विल लाइक मेन्सन लाइक कन्ट्याक्ट यु होइन सकेसम्म तिनैजना न त एकजना गर्दा पनि यु क्यान ब्लो इन definitely man we'll try to help out जुन वेबाट सकिन्छ हामीले we've got some clothes to donate आज चाहिँ and we'll see like you have brought the clothes अहिले नै ल्याइसकेछ you brought clothes मैले ल्याउनै बिर्से no worries के भएन but yeah we're like we did plan to thank you so much like we'll separate गरेर तर मैले प्रोजेक्ट न्यानोको बारेमा सबै भने right we care को बारेमा भने so I think if there's anything more that people want to know like हुन्छ नि I think the website mentions everything website mention is very helpful हैन त्यो कुरामा न त you can like कन्ट्याक्ट मी पर्सनली मैले भन्ने गर्छु नि आई एम लाइक फुल टाइम रबिन कि म 24 घन्टा मलाई 12 बजी फोन गरेँ पनि आई विल बी लाइक एकचोटि के भएको थियो भन्दाखेरि मलाई 5 बजे एकजनाले फोन गराएको थियो कि बिहान 5 बजे कहाँ 5 बजे उठाउने मैले उठाइनँ 6 चोटि फोन गरेँ 7 चोटि फोन गराएर उसलाई अनि लाइक हि रियली वान्टेड अ हेल्प के जे भयो नि अनि त्यही भएर आई लाइक 10 बजे कल गर्दाखेरि चाहिँ लाइक हि वान्टेड सम हेल्प इन द हस्पिटल विथ द फिजहरू कुराहरू लाइक अभन एरियाबाटै आउनु भएको अनि नराम्रो लाग्यो नि त त्यो अनि त्यसपछि अर्को नेक्स्ट थिङ वी डिड इज अब गएँ म अनि हेल्प गरेँ सो आई विल लाइक हुन्छ नि सकेसम्म चाहिँ फोन उठाउने ट्राई चाहिँ गर्छु आजकल बिकज युआर लाइक हुन्छ नि आफ्नो लाइफ चाहिँ लिभ बाँचिरहेछौ तर अरूको लाइफलाई पनि तिमीले इफेक्ट गरिरहेछौ भने चाहिँ यु निड टु बी लाइक समन रेस्पोन्सिबल के रेस्पोन्सिबिलिटी चाहिँ एउटा बहन भएन भने चाहिँ तिमीले नसोच गरेको काम छ न त अरू केही काम गरेको पनि काम छैन यु निड टु बी अ रेस्पोन्सिबल के सो नट ओन्ली बिङ हुन्छ नि आई जस्ट वान्ट बी अ रेस्पोन्सिबल सिटिजन पनि के वी आर डुइङ इट डेफिनेटली यु डुइङ द्याट म्यान यु डुइङ द्याट एन्ड लाइक वी रियली ग्ल्याड to meet someone like you. So thank you so much. I guess we wrap the episode for today. It was amazing meeting you and knowing about like Robin Hood Army. Thank you so much for being here. And I think that's it for this episode. We'll see you guys in the next episode. Bye.
त्यो स्माइल मलाई थाहा म अरू एपिसोडमा पनि हजुरको पछाडि लास्टको गरेको स्माइल चाहिँ देखाएको थिएँ कि आई एम फलोइङ